नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति विषयवस्तुमा छिरफार गर्दैछौँ। काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले के निर्णय गर्यो? आज दिनैभरि काङ्ग्रेसका शीर्ष नेताहरू बहुपक्षीय, द्विपक्षीय, त्रिपक्षीय बैठकमा बसेर अन्तत आएर केन्द्रीय समितिको बैठक भर्खरै सकिएको छ र केन्द्रीय समितिको बैठकमा आज के भयो त? दिनभरि आज काङ्ग्रेस केन्द्रीय कार्यालयमा के भयो, शीर्ष नेताहरूले के भने भन्ने बारेमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी व्यक्तिगतमा छलफल गर्दैछौँ, विचार विमर्श गर्दैछौँ, साक्षात्कार गर्दैछौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँहरू सबैलाई थाहा छ, सत्तारूढ दलभित्र पनि एउटा सहमतिको सङ्केत देखिएको छ। आज प्रचण्डले स्पष्ट रूपमा भन्नुभएको छ राजनीतिक प्रतिवेदनमा सहमति भयो भनेर। त्यसैले नेपाली राजनीतिमा सहमतिका सङ्केतहरू देखिन थालेको हो त, सत्तारूढ दलको एकता साँच्चीकै अब टुङ्गिन लागेको हो त। आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैनौँ। यतिखेर हाम्रो बिचमा कङ्ग्रेसका नेता श्याम घिमिरे हुन्छ। तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु श्याम घिमिरेजी। धन्यवाद। आज काङ्ग्रेसको केन्द्रीय समितिको बैठकको निर्णय बताउनुहोस् जनता जान्न चाहन्छन्। आज काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले 14 एजेन्डाहरू प्रस्तुत गरेको छ र ती एजेन्डाहरूमाथि छलफल गर्ने क्रम चाहिँ ढिलो, यो केन्द्रीय समितिको बैठक ढिलो सुरु भएको हुँदा यी बैठकहरूमाथिको छलफल सुरु हुन सकेन र आउने 27 गतेदेखिको बैठकमा यी एजेन्डाहरूमाथि छलफल हुन्छ। त्यसो भए आजको बैठकमा तपाईँहरूले एजेन्डामा सहमति जुटाउनु हो? एजेन्डामा सहमति जुटेर एजेन्डा प्रस्तुत भइसक्यो केन्द्रीय समिति। एजेन्डा के प्रस्तुत भयो आज? एजेन्डा 1-2-3 भन्दाखेरि सबभन्दा पहिलो कुरा भनेको नियमावली जुन तयार भएको छ त्यो नियमावलीलाई प्रस्तुत गरेर पारित गर्ने सम्बन्धमा। दोस्रो कुरा यो पार्टीको नयाँ संरचना अनुसारका, राजनीतिक संरचना अनुसारका पार्टीका निकायहरूलाई पूर्णता दिएर 14 महाधिवेशनको कार्यतालिका तय गर्ने सन्दर्भमा र तपाईँलाई चाहिँ यो सदस्यता वितरण र नवीकरणका सम्बन्धमा र यस्तै 14 चाहिँ विषयहरू, समसामयिक राजनीतिका विषयमा, त्यसपछि गएर विभिन्न कुराहरूका समीक्षाका विषयमा यी चाहिँ के छ भन्दाखेरि 14 एजेन्डाहरू प्रस्तुत भएका छन्। 14 एजेन्डा प्रस्तुत गर्नुभयो, पूर्णबहादुर खड्काले पेस गर्नुभयो, शशाङ्क कोइरालाले पेस गर्नुभएको होइन होइन। त्यसो भए पार्टीभित्र एकताको सङ्केत देखिएको आजको बैठकपछि? पक्कै हो। तर रामचन्द्र पौडेलका समूहहरूको बैठक आज दिनभरि बसेर उहाँहरूले त असन्तुष्टि व्यक्त गरिरहनु भएको छैन पार्टी कार्यालयमा? असन्तुष्टिहरू भएर आइसकेको छ, असन्तुष्टिहरू त भइरहन्छन्, पार्टीभित्र छलफल पनि चलिरहन्छन् र ती असन्तुष्टिहरू छलफलकै माध्यमबाट निराकरण गरेर जाने हो। पहिलो कुरा त एजेन्डाका विषयमा पनि केही विवादहरू थिए कि आजको केन्द्रीय समितिको बैठकमा पनि नेताले असहमति व्यक्त गर्नु भएको छ थियो। तर रामचन्द्र पौडेल प्रशंसा सिटौलाको भनाइ के आएछ भन्दाखेरि पहिला महाधिवेशनको लागि निर्णय हुनु पर्यो होइन, सबैको सहमतिबाटै एजेन्डा तय भएर सहमति सहित उहाँहरू होइन एजेन्डामा पूर्ण सहमतिका साथ त्यसलाई चाहिँ सबै नेताहरू बसेर यो बैठक प्रारम्भ भयो र बैठक चाहिँ 27 गतेदेखि छलफल आरम्भ गर्ने गरी आजको बैठक टुङ्गियो। रामचन्द्र पौडेलले पनि सहमति व्यक्त गर्नुभयो एकदम, उहाँको पनि उपस्थितिमा, उहाँको पनि सहमतिमा यो एजेन्डामा कसैको पनि विमति छैन। तर तपाईँलाई थाहा छ अब कङ्ग्रेसको महाधिवेशन कहिले त? यो महाधिवेशन निश्चित समयमै गर्नको लागि हामी प्रतिबद्ध छौँ। तर केही प्रतिबद्ध भनेको कहिले गर्ने? होइन, पक्कै म बताउँछु तपाईँलाई के छ भने महाधिवेशन गर्ने भनेर मुखले भनिदिएर भएन, केही महाधिवेशनका प्रक्रियाहरू छन्। होइन, अवरोध छ, सबभन्दा पहिला भनेको यो तपाईँलाई चाहिँ नेपाली काङ्ग्रेसको विधानले सबभन्दा पहिलो काम महाधिवेशनको प्रारम्भ बिन्दु कहाँबाट हो भने सदस्यताको वितरण र नवीकरण पहिलो प्रारम्भ हो र संस्थाको वितरण र नवीकरणको लागि यो स्थानीय संरचना वडाले सिफारिस गर्छ, संस्थाको नवीकरण र वितरणको प्रक्रिया वडाबाट सिफारिस भएर आउँछ र यो संसदीय निर्वाचन क्षेत्रको क्षेत्रीय समितिले यसलाई टुङ्गो लाउँछ र त्यो लाउनको लागि हाम्रा वडाहरू नयाँ संरचना अनुसारका वडा समितिहरू निर्माण हुन सकेका छैनन्। त्यसपछि गएर तपाईँलाई चाहिँ गाउँपालिका नगरपालिकाहरू नयाँ बनेका गाउँपालिका नगरपालिकाको संरचना तयार भएको छैन नयाँ अनुसारको र क्षेत्रीय समितिहरू पनि 240 क्षेत्रीय समितिहरूबाट 165 क्षेत्रीय समिति निर्माण गर्नुपर्ने त्यो कार्यभार बाँकी छ र त्यो कार्यभारको टुङ्गो लागेपछि तपाईँलाई चाहिँ संस्था वितरणको अभियानबाट महाधिवेशनको प्रारम्भ हुन्छ। तर तपाईँले महाधिवेशनको सुरुवात गर्नको लागि केही चुनौतीहरू छ भनेर फेरि त बताउनु भयो, तर पार्टी सभापति शेरबहादुर देउवा समय महाधिवेशन गर्न चाहनुहुन्न एकदम पार्टी सभापति शेरबहादुर देउपा
ले हामीसँग पनि पटक पटक कुराहरू भएका छन्, छलफल भएका छन्। उहाँले समयमा महाधिवेशन गर्नको लागि उहाँ तत्पर हुनुहुन्छ, तर महाधिवेशन गर्नका लागि आज उहाँले किन म यति समयमा महाधिवेशन गर्छु पार्टीको भनेर किन भन्न सक्नुभएन? प्रक्रिया यो बैठकबाट नियमावली पारित भएर नआइकन प्रक्रिया अगाडि बढ्दैन। नियमावली पारित भएर मैले अघि भने जस्तै यो चाहिँ तपाईँलाई चाहिँ के छ भने विधान अनुसारका संरचनाहरू निर्माण गरिसकेर ती संरचनाहरू निर्माण भइसकेपछि सहायता वितरणको प्रक्रिया आरम्भ हुन्छ, र सहायताको वितरणको प्रक्रिया आरम्भ हुनु भनेकै नवीकरणको प्रक्रिया आरम्भ हुनु भनेकै तपाईँलाई समय बताउनुहोस् न ट्याक्कै त अब यो आउने कार्य समितिले चाहिँ तपाईँलाई एक महिना दुई महिना तिन महिना कति होइन यो तत्काल तत्काल हामी तत्काल सुरु हुन्छ निर्वाचन गर्ने कुरामा कसैको विमति नै छैन, किनभने नेपाली काङ्ग्रेसको विधानमा स्पष्ट रूपले उल्लेख भएको विषय हो यो कि नेपाली काङ्ग्रेसको विधानमा कतै पनि तदर्थ समिति मनोनित गर्ने व्यवस्था छैन। सम्पूर्ण संरचनाहरू निर्वाचित भएर तदर्थ समिति बनाउने भनेर बाहिर आइसकेको प्रस्ताव आएकै छैन। एकदम यो कुरा चाहिँ आदरणीय नेताहरूको नाम लिन चाहन्न, तर सभापतिसँग हाम्रो पनि पटक पटक छलफल भएको छ, बहस भएको छ यो विषयमा। सभापतिले कतै पनि विधान विपरीत जाने कुरा गर्नुभएको छैन। शेरबहादुर देउवाले तदर्थ समिति बनाएर जाउँ भनेर भन्नुभएको थियो, तदर्थ समिति त्यो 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 मैले ढाँटेकै छैन। नेपाली काङ्ग्रेसको विधानमा तदर्थ समिति बनाउने मनोनित गर्ने कतै पनि वैधानिक व्यवस्थै छैन। जुन विधानमा व्यवस्था छैन त्यो कुरा सभापतिले कसरी भन्न सक्नुहुन्छ? तर बाहिर त्यसै आयो होला, सभापतिले प्रस्ताव नराखिकन होइन, अहिले बाहिर आउने सडकमा आउने मलाई पनि यो कुरा आश्चर्य लागेको छ। विधान विपरीत गएर सभापतिले कसरी प्रस्तावित गर्न सक्नुहुन्छ? जुन कुरा विधानमा वैधानिक रूपले व्यवस्थै गरिएको छैन, स्वयं सभापति चाहिँ के छ भने त्यसको विपरीत गएर अर्को प्रस्ताव ल्याउन सक्दै सक्नुहुन्न? त्यो वैधानिक व्यवस्थै छैन। त्यसले गर्दाखेरि यो एकदम विशुद्ध यो अभाव हो। यसलाई चाहिँ के छ भने सभापति आफ्नो मान्छेलाई नेतृत्व पुर्याउन चाहनुहुन्छ, प्रतिस्पर्धा गर्न चाहनुहुन्छ काङ्ग्रेस पार्टीभित्र। सुन्नु न ऋषिजी, उहाँले चाहेर पनि विधानमा त्यो चाहिँ के छ भने त्यो ठाउँ दिएकै छैन, विधानमा त्यो स्पेसै छैन। विधान विपरीत उहाँ कसरी जान सक्नुहुन्छ? त्यसैले यो कुरा चाहिँ के छ भने सभापतिबाट आएको पनि छैन र आउँदा पनि आउँदैन। रोकाउनुहोस्, म जनतालाई चाहिँ के छ भनेदेखि ढुक्क हुन आग्रह गर्छु तपाईँको कार्यक्रममा। त्यसो भए शेरबहादुर देउवा तदर्थ सभा नाल्ने पक्षमा हुनुहुन्न काङ्ग्रेस पार्टीभित्र? त्यो स्पेसै छैन पार्टीको विधानले, त्यो स्पेसै दिएको छैन, ठाउँै छैन। कसरी सभापति जानुहुन्छ पार्टीको विधान विपरीत? त्यो कुरा कल्पना पनि गर्न सकिने कुरा हो। यो त कसरी बजारमा आयो यो कुरा म आफै पनि आश्चर्यचकित छु, म आफै पनि छक्क परेको छु। पार्टीले विज्ञप्ति जारी गरेको छ, विज्ञप्ति जारी गरेर यो कुरा चाहिँ को चाहिँ खण्डन गरेको छ कि सभापतिबाट पनि यो आएको छैन र कतैबाट पनि तदर्थ समिति बनाउने कुरा आएको छैन। कसैले व्यक्तिगत भेटघाटका कुराहरूमा यी कुराहरू गर्यो होला अनौपचारिक रूपमा, तर त्यो कुरा औपचारिक छलफलको रूपमा कतै पनि आएको छैन र हामीसँगको पटक पटकको छलफलमा पनि त्यो कुरा आउँछ। त्यसो अब महाधिवेशनको तयारीमा काङ्ग्रेस जुट्यो, गृह कार्यमा जुट्यो, ढुक्क भयो। अब काङ्ग्रेसभित्रमा महाधिवेशन हुन्छ काङ्ग्रेसको, ठ्याङ्कै भन्नुहोस् हुन्छ, एक वर्ष हुन्छ हुन्छ। हामीले भनेकै छौँ कि हामी प्रतिबद्ध छौँ कि समयमा महाधिवेशन सम्पन्न, आगामी जेठ वैशाखमा महाधिवेशन हुन्छ नेपाली कङ्ग्रेसको, हुन्छ। त्यसमा तलमाथि हुँदैन, तलमाथि त तपाईँलाई के छ भने होइन, सुन्नु, यो प्रक्रियाहरू चाहिँ के छ भने पुरा गर्दै जाँदा केही समय, केही छोटो समय लम्बिन सक्यो भने, लम्बियो भने बेग्लै कुरा हो, तर यो चाहिँ नियतवश कसैले चाहिँ समय लम्ब्याएर लान चाहेको छैन। सफा छ सभापतिको महाधिवेशनको विषयमा सभापतिको नियतमाथि शङ्का गर्ने ठाउँ छैन। तपाईँ शेरबहादुर देउवाको पक्षमा हुनुहुन्छ नि त, त्यो त्यो भएर होइन, त्यो भएर सत्य त्यही हो नि। सभापतिले कहाँनिर महाधिवेशन गर्ने कुरालाई डिनाई गर्नुभएको छ, मैले यो भेटेको छैन। उहाँले न औपचारिक कार्यक्रममा त्यो गर्नुभएको छ, न अनौपचारिक छलफलहरूमै त्यो कुरा आएको। तर आज नेपाली कङ्ग्रेसको अवस्था कमजोर छ नि श्याम कुमारीजी, तपाईँलाई थाहा छैन जनमत कमजोर भयो नि काङ्ग्रेसको, जनमत नै तपाईँहरू चुक्नुभयो। होइन होइन, जनमत कमजोर त म भन्दै भन्दिनँ, तपाईँलाई कुरा थाहा छ। तपाईँलाई यो गएको 74 निर्वाचनमा काङ्ग्रेसले प्राप्त गरेको मत 35.82% छ, झन्डै 36 हाराहारीमा छ, र एमाले प्राप्त गरेको मत 30 समथिङ छ। हामीले उनीहरूभन्दा 5% मत बढी प्राप्त गरेका छौँ,
एमाले भन्दा हैन तर दुईटा शक्ति एक ठाउँमा जुटेपछि नि त सबैलाई थाहा छ तर तपाईहरु संसदमा दोस्रो शक्ति हो नि त पक्कै आज देशमा स्वीकार गरेका छ कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ सातवटा प्रदेशमा तपाईहरुको उपस्थिति शून्य छ त्यो त्यो कुरालाई हामी स्वीकार गरेका छौँ तपाईँहरूको सरकार कहीँ छैन पक्कै हो केन्द्रमा छैन पक्कै हो राष्ट्रपति तपाईँको छैन पक्कै हो उपराष्ट्रपति छैन सभामुख छैन पक्कै हो कङ्ग्रेस आज कुन अवस्थामा छ देशमा भन्नुहोस् त जनमत कारणले होइन अस्ति 74 के अरे 74 को निर्वाचनमा प्राप्त गरेको मतले देखाउँदैछ काङ्ग्रेसले प्राप्त गरेको मत हेर्दाखेरि काङ्ग्रेस कतै पनि कमजोर छैन सबैभन्दा लार्जेस्ट पार्टी अहिले पनि मतका हिसाबले 74 को निर्वाचनले देखाएको छ काङ्ग्रेस छ तर दुईटा पार्टीको अप्रत्याशित मिलनले एकीकरणले र तालमेल भनौँ त्यतिखेर त तालमेलै भएको थियो पार्टीकरण पनि भएको थिएन र त्यो तालमेलले के छ भन्दाखेरि हाम्रो भन्दा उनीहरूको मत बढी आएको छ त्यसमा ठ्याक्कै आज हामी एउटा निष्कर्ष पुगौँ श्याम घिमिरेजी अब नेपाली कङ्ग्रेसमा विवादहरू टुङ्गिँदै गएको कम हुँदै गएको मस्तर हुँदै गएको त्यो टुङ्ग्याउनुको विकल्प नै छैन हामीसँग मनमुटाव अन्त्य हुने सम्भावना देखेको होइन मनमुटावहरूलाई अन्त्य गर्नु गुटपर्ने होइन मनमुटावहरू होलान् आन्तरिक प्रतिस्पर्धाहरू पनि बनिरहलान् तपाईँलाई चाहिँ के छ भने विभिन्न एजेन्डाहरूमा सहमति असहमतिहरू पनि बनिरहलान् तर काङ्ग्रेस एक भएर जानुको विकल्प कुनै पनि नेतासँग छैन कुनै पनि कार्यकर्तासँग पनि छैन त्यसैले यो बाध्यात्मक अवस्थामा पनि काङ्ग्रेस एक भएर जानुपर्छ र जान्छ पनि त्यसो भए बैठकमा जतिसुकै विवाद भए पनि अब जनतामा जाँदाखेरि काङ्ग्रेस एक भएर जान्छ महाधिवेशन जाँदाखेरि जानै पर्छ जान्छ जानै पर्छ शेरबहादुर देउवाको नेतृत्वमा छ नि काङ्ग्रेस अगाडि बढ्न सक्दैन भनेर धेरैले भनेका छन् त्यो छुट अब काङ्ग्रेस विभाजित भएर जनताका बिचमा जाने र काङ्ग्रेस विभाजित भएर प्रस्तुत हुने कुनै पनि नेतालाई त्यो छुट छैन त्यो प्रजातन्त्रको अपमान हुन्छ तपाईँलाई थाहा छैन काङ्ग्रेसमा त गुटै गुट छ गुटको प्रभाव देखियो नि त गुटहरू त सबै ठाउँमा हुँदो रहेछ निशीजी काङ्ग्रेसमा मात्रै होइन तपाईँलाई के छ भने कम्युनिस्ट पार्टीमा पनि छन् सबभन्दा धेरै गुट त काङ्ग्रेसमा छ काङ्ग्रेस पुरानो पार्टी काङ्ग्रेस पुरानो पार्टी पार्टीकालाई मैले आज कन्त बिजोग देखेँ तपाईँहरूको अवस्था होइन काङ्ग्रेस एउटै कोठामा नेताहरू बस्न सक्दैन होइन शेरबहादुर देउवा आफ्नो कोठा बसिरहनु भएको छ रामचन्द्र पौडेल अर्को कोठा गएर बसिरहनु भएको छ सशङ्क कोइराला आफ्नो कोठा बसिरहनु भएको छ तपाईँ एकै ठाउँ बसेर छलफलै गर्न सक्नुहुन्न कृष्णप्रसाद सिटौला रामचन्द्र पौडेलको कोठामा हुनुहुन्छ पक्कै पनि पार्टीभित्र राजनीतिक दलभित्र गुटहरू पनि हुन्छन् हाम्रा जस्ता झन् गरिब मुलुकहरूमा अविकसित मुलुकहरूमा तपाईँलाई चाहिँ गुटहरू हुन्छन् गुटका पनि उपगुटहरू हुँदो रहेछन् र ती गुट र उपगुटहरू चाहिँ स्वाभाविक रूपले आआफ्ना ठाउँमा चाहिँ काम पनि गरिरहेका हुँदो रहेछन् तर पार्टीको बृहत्तर हितमा एक ठाउँमा आउनुको विकल्प छैन भन्ने कुरा सबै नेताले स्वीकार गर्नु पनि भएको छ र गर्नै पर्छ यो बाध्यता हो बाध्यात्मक रूपले पनि सबै नेताहरू एक ठाउँमा आएर प्रजातन्त्रको पक्षमा र पार्टी हितको पक्षमा उहाँहरू शेरबहादुर देवको विकल्प को त आगामी महाधिवेशनमा पार्टी सभापति खुलेर बहस गरौँ शेरबहादुर देउपाको विकल्प भोलि महाधिवेशनका बेलामा ती कुराहरू आउलान् को चुनाव लड्नुहुन्छ कसरी प्रस्तुत हुनुहुन्छ त्यो भोलिका कुराहरू हुन् आज त्यो ट्याक्कै भन्न सकिन्छ शेरबहादुर देउवा फेरि पनि सभापतिमा उम्मेदवार दिन तयार हुनुहुन्छ दिन सक्नुहुन्छ उहाँलाई विधानले आउने अधिवेशनमा सभापतिको उम्मेदवार बन्ने छुट दिएको छ उहाँलाई छुट छैन 15 महाधिवेशनमा त्यो उहाँले लड्न पाउने छुट हुँदैन उहाँ दुईचोटिभन्दा बढी काङ्ग्रेसको सभापति बन्न पाउँदैन एउटा मान्छे भन्ने व्यवस्था छ तर 14 महाधिवेशनसम्म त उहाँलाई विधानले त्यो अधिकार प्रदान गरेको छ अब त्यो उहाँ लड्नुहुन्छ लड्नुहुन्न उहाँले डिक्लेयर गर्नुभएको छैन तर तपाईँ भन्नु त उहाँले उम्मेदवारी दिन सक्नुहुन्छ दिन सक्नुहुन्छ सक्नुहुन्छ उहाँलाई त्यो विधानले दिएको होइन सफलता असफलताको कुरा गर्दा नेपालका राजनीतिक पार्टीहरूमा कति सभापतिहरू काङ्ग्रेस कम्युनिस्ट सबै पार्टीहरूका कुरा गर्ने हो भने पार्टीका सभापतिहरू पार्टीका प्रमुखहरू कति सफल भए यो 28 वर्षमा प्रजातन्त्र प्राप्तिको झन्डै 30 वर्ष भयो यो 30 वर्षको अवधिमा कति सफल भए कति असफल भए नेपाली सारा जनताले जानेको छ तपाईँहरू झन् मिडिया कर्मीहरूले नजान्ने कुरा छैन जान्नुभएको छ यसका विविध कारणहरू होलान् त्यो विस्तृत समयमा तपाईँसँग म छलफल गर्न तयार छु अहिलेको अवस्थामा शेरबहादुर देउवाको मूल्याङ्कन तपाईँ कसरी गर्नु सफल कि असफल ठ्याक्कै एकछिन होइन धेरै कुराहरूमा तपाईँलाई चाहिँ कमजोरीहरू पनि भएका छन् ती कमजोरीहरू हुनुमा सभापति मात्र दोषी हुनुहुन्न तपाईँलाई चाहिँ के छ भनेदेखि त्यसमा हाम्रा परिस्थितिजन्य उपजहरू पनि धेरै कुराहरू छन् पार्टीभित्रका विभिन्न कुराहरू पनि ले पनि तपाईँलाई त्यसमा काम गरेको छ विभिन्न समूहहरूका गुट उपगुटहरूले पनि काम गरेका होलान् र समग्रमा हामीले के छ भने भन्दाखेरि नेपालको राजनीतिका जुन किसिमका समस्याहरू देखिएका छन् जुन किसिमको सांस्कृतिक समस्या र जीवन पद्धतिको समस्या देखिएको छ र त्यो समस्याको रिफ्लेक्सन त काङ्ग्रेसभित्र पनि छ नि त थ्याङ्क यू सो मच श्याम घिमिरेजी महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अब हामी केही समयपछि धन्यवाद शीर्ष नेताहरूको विचार आजको जनता जान्न चाहन्छ कार्यक्रममा प्रस्तुत गर्नेछौँ आज दिनभरि काङ्ग्रेस केन्द्रीय कार्यालयमा
के भयो नेताहरूले के भन्नुभयो र साँच्चैकै मेलमिलापको सङ्केत छ त आजको जनता जान्न चाहन्छन् कार्यक्रममा केही समयपछि। कङ्ग्रेस किन आन्तरिक द्वन्द्वमा किचलोमा फँसिरहेको छ त? किन पार्टीभित्रको व्यवस्थापनमा कङ्ग्रेस चुकिरहेको छ त? किन नेताहरूको बिचमा द्वन्द्व विवाद र एक आपसमा मनमुटाव छ? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु डाक्टर साहब। हस् त धन्यवाद। नेपाली कङ्ग्रेसमा अब महाधिवेशन लागेको, कङ्ग्रेसका कार्यकर्ताहरू उत्साहित हुने बेला आयो अब? होइन, पक्कै नेपाली कङ्ग्रेसमा महाधिवेशन लाग्यो। महासमितिले हामीले विधान बनायौँ। तपाईँको अहिले केन्द्रीय समितिको बैठक चल्दैछ, यसले महाधिवेशनको टुङ्गो पनि लगाउँछ र संरचनाहरू जुन हामीहरूको छैन गाउँपालिका नगरपालिका ओडा प्रदेशको ती संरचनाहरूलाई पनि हामी पुरा गर्छौँ। तर पार्टी सभापति शेरबहादुर देउवाले अहिले महाधिवेशन गर्न सकिँदैन, महाधिवेशन गर्नलाई धेरै गाह्रो छ, कठिन छ, त्यसैले गर्दाखेरि मेरो विशेष अधिकार छ, विधानले दिएको अधिकार म प्रयोग गर्छु र समय अवधि तपाईँलाई थाहा छ बढाउँछु भनेर भनिरहनु भएको छ नि त। होइन, उहाँले भन्नुभएको छैन भनेर म भन्दिनँ, तर उहाँ पनि नेपाली कङ्ग्रेसको सभापति हो होइन, र महाधिवेशन त गराउनै पऱ्यो नि। अलिकति दुई चार महिना तलमाथि होला, आठ महिना बाँकी छ हाम्रो चार वर्षको, त्यसपछि अलिकति समय थपिएला, तर महाधिवेशन त हुनै पर्छ। होइन, महाधिवेशन हुनुपर्छ, तर तपाईँलाई थाहा छ महाधिवेशन गर्नुको लागि पनि कठिनाई त छ नि, त्यो कठिनाई तपाईँहरू कसरी व्यवस्थापन गर्नु? सुन्नुहोस् न, महाधिवेशन गर्नको निम्ति दुई तिनवटा कठिनाइहरू हाम्रो छ। एउटा त हामीले टेन्टेटिभ डेट होइन तोकेर हामी अगाडि जानु पऱ्यो, जहिले गर्ने हो। दोस्रो कुरा के भने, तपाईँको गाउँपालिका नगरपालिका ओडाको जुन संरचना छ तिनीहरू नबनिकन हुँदैन, तर सबैभन्दा पहिले महाधिवेशनको डेट डिक्लेयर गरौँ र सँगसँगै त्यो सङ्क्रमणकालीन व्यवस्था जुन छ नेपाली गाउँको विधानमा, त्यो विधानलाई टेकेर अधिवेशन सुरु गरौँ। त्यसो भए कङ्ग्रेसको यो महाधिवेशन आजको आवश्यकता हो भने तपाईँको भनाइ आयो, निष्कर्ष आयो होइन, कङ्ग्रेस महाधिवेशन बिना अगाडि बढ्न सक्दैन, बढ्न सक्दैन नेपाली कङ्ग्रेस महाधिवेशन बिना अगाडि बढ्न सक्छ। तर पार्टी सभापति तयार हुनु भएन भने तपाईँहरूको विकल्प के छ त? होइन, तयार किन हुनुहुन्न? मैले त भन्नु भएको छ, सकिँदैन, कठिन छ, गाह्रो छ, होइन, साढे दुई वर्षपछि महाधिवेशन गरौँ अब। होइन, उहाँले के भन्नुभयो भन्ने भन्दा पनि सेन्ट्रल कमिटीमा के छलफलमा आउँछ त्यो इम्पोर्टेन्ट होइन। आजको विवाद भनेकै तपाईँको महाधिवेशन अब आठ महिना बाँकी छ हाम्रो कार्यकाल, आठ महिनाभित्र गर्न सकिँदैन भने दस महिनामा गरौँ, एघार महिनामा गरौँ, समय लाग्छ। त्यसमा पहिलो एजेन्डा चाहिँ महाधिवेशनै हो, आज कार्यतालिका आउनुपर्छ केन्द्रीय समितिको बैठकमा भन्ने तपाईँहरूको भनाइ छ। पहिलो एक वर्ष होस् अथवा डेढ वर्ष होस् अथवा दुई वर्ष नै किन होस्, तर पार्टी सभापति आज घोषणा गर्नु पऱ्यो महाधिवेशन हुन्छ भनेर। महाधिवेशनको एजेन्डा आएपछि अनि सँगसँगै तपाईँको सङ्क्रमणकालीन व्यवस्था जुन छ हाम्रो, त्यसमा टेकेर अधिवेशनहरू ओडाको, किनभने गाविस ओडामा परिणत भएको छ, त्यस्तै तपाईँको क्षेत्रको होइन, एउटा क्षेत्रमा तिन तिनजना दुई दुईजना क्षेत्रीय सभापतिहरू छन्, नगरपालिकाको छ, गाउँपालिकाहरूमा संरचना छैन, किनभने क्रियाशील त उनीहरूले बाँड्ने हुन् नि, त्यो गर्नलाई हामीहरूले बाटो खोल्छ। त्यसमा यदि शेरबहादुर देउवाले तपाईँहरूसँग सम्झौता गर्नु भएन, बहुमतको आधारमा पेले लानुभयो भने तपाईँहरू के गर्नु? होइन होइन, कसले किन लग्नुहुन्छ बहुमतको आधारमा पेलेर? मैले त भन्नुभएको छ, बालकृष्ण खानले मसँग भन्नुभयो, अहिले प्रकाश शर्माले भन्नुभयो, शीर्ष नेताले विमलजीले भन्नुभएको छ, अहिलेको अवस्थामा बहुमतको आधारमा पनि हामी जान सक्छौँ सहमति भएर। अब सुन्नुहोस् न, नेपाली कङ्ग्रेसमा महाधिवेशनको डेट डिक्लेयर गर्नलाई बहुमतै चाहिने हो भने त नेपाली कङ्ग्रेस त कहाँ जाने हो फेरि? होइन, यो त सहमतिबाटै गर्नुपर्छ नि, यसले त अप्ठ्यारो परिस्थिति सृजना गर्छ। सभापतिको प्रेरोगेटिभ छ, राइट्स छ, त्यसलाई हामी स्वीकार्छौँ, तर अधिवेशन त समयमा हुनु पऱ्यो नि। समयमा हुन सक्दैन भने उहाँले कारण पनि भन्नु पऱ्यो, र थप्ने हो भने यति महिना थपौँ भनेर भनेपछि हामी त्यो इलजिकल कुराहरू त गरिरहेका छैनौँ नि। त्यसमा एक वर्ष दुई वर्ष ठ्याक्कै भन्नुहोस् न, तपाईँहरूको माग चाहिँ कति वर्षभित्र? होइन, मेरो त अब यसै सोध्नुहुन्छ भने तपाईँको आठ महिनामा गर्न सकिन्छ कि सकिँदैन भनेर सोध्नुभयो भने, आजको दिनबाट सुरु गऱ्यो भने आठ महिना कम होला होइन, अलिकति थप्नुपर्ने होला, त कति थप्नुपर्छ भनेर छलफल गरौँ न, केन्द्रीय समितिमा छलफल होस् अनि त्यसलाई सुरु गरौँ। सुरु गर्दाखेरि हामीहरूलाई कुनै अप्ठ्यारो पऱ्यो भने फेरि केन्द्रीय समिति बस्न सक्छ, के भयो र त्यसले? आखिर हो त नेपाली कङ्ग्रेसभित्रको अधिवेशन हो, तर महाधिवेशन समयमा भएन, अलिकति लम्बियो भने पनि केही फरक परेन, तपाईँको सङ्क्रमणकालीन व्यवस्थाबाट
त्यो गर्नको लागि पनि महाधिवेशनको डेट डिक्लेयर भएर जाँदाखेरि नेपाली कङ्ग्रेसमा ऊर्जा प्रदान हुन्छ, ऊर्जा दिन्छ त्यसले। त्यसो भए पार्टी सभापति शेरबहादुर देउवा सफल कि असफलता आफ्नो कार्यकालको यसमा सुन्नुहोस् न, यसमा सफल असफलको कुरा भएन, यसमा क्लियर हुनुहोस्, सफल असफलको कुरा होइन होइन। तर के छ भने अधिवेशन समयमा हुनुपर्छ, ठिक छ। हाम्रो विधानले एक वर्ष दिएको छ, संविधानले छ महिना दिएको छ भनेर अधिवेशन टार्न चाहिने हुँदैन होइन। अधिवेशन उहाँले टार्न खोजिरहनु भएको छ भन्ने कुरा काङ्ग्रेसका धेरै नेताले मलाई भनेका छन्, भनिरहेका छैन। म त्यो भन्दिनँ, अधिवेशन टार्न खोजिरहनु भएको छ भनेर पनि म भन्दिनँ। उहाँले अब नेपाली कङ्ग्रेसलाई अहिलेको जुन सङ्क्रमणकालीन व्यवस्था छ त्यसलाई टेक्नको निम्ति पनि अधिवेशनको डेट डिक्लेयर गरेर अगाडि जानुपर्ने हुन्छ। तर तपाईँलाई थाहा छ रामचन्द्र पौडेल समूह अथवा तपाईँहरूले चाहिँ उहाँलाई असहयोग गर्नुभएको छ अरे, सहयोग गर्नु भएन अरे सफलताको लागि। के को सहयोग गरे? पार्टी सभापतिले चार वर्ष काम गर्न पाउनु पर्दैन निर्विवाद? तपाईँले विरोध गरिरहनु भएको छ, गुटको बैठक राखेर तपाईँहरू पार्टी कार्यालयमा दबाब दिनुहुन्छ अरे। ऋषिजी के विरोध गरेका छ भन्नुहोस् त? उहाँलाई कामै गर्न दिने, हात बाँडेर राखिदिने सभापतिलाई। सभापतिजीले पदाधिकारी नियुक्ति गर्नुभयो, हामीले के गर्यौँ के गर्यौँ होइन? महासमितिको बैठकले तपाईँको निर्णय गर्यो, केन्द्रीय समितिले त्यसलाई उल्टाइदियो, हामीले के गर्यौँ हो कि? अब बोलौँला, केन्द्रीय समितिमा आएपछि बोलौँला ती कुराहरू, त्यो आफ्नो ठाउँमा छ। तर हामीहरूले उहाँलाई अप्ठ्यारो पर्ने कामहरू गरेका छैन, असहयोग गर्नु पऱ्यो नि त काङ्ग्रेस के गर्ने? परिवारले, रामचन्द्र पौडेलले, धेरै नेताहरूले एउटा कुरा बुझ्नुहोस् न, सभापतिलाई सहयोग गर्नु भएको छैन। के हो सहयोग भनेको? मैले त्यो बुझिनँ। केन्द्रीय समितिमा पनि तपाईँहरूले छ नि पार्टी सभापतिको जुन किसिमको राइट छ नि, अधिकार छ नि, त्यसलाई तपाईँहरू किन कुण्ठित गर्न खोजिरहनु भएको छ? होइन, एउटा कुरा के बुझ्नुहोस् भने केन्द्रीय समितिमा उहाँको राइट्सहरू छ होइन, त्यो राइट्स उहाँले प्रयोग पनि गरिरहनु भएको छ। कसले रोकेको छ उहाँले? हामीले त रोकेका छैनौँ। अब त्यो बुझ्नु पऱ्यो नि त, हामीले कहाँ रोकेका छौँ भन्नु नि? एउटा कुनै इन्सिडेन्स दिनुहोस् यो ठाउँमा तपाईँहरूले रोक्नु भएको छ भनेर। सहमतिको आधारमा कङ्ग्रेस अगाडि बढ्ने कि विधि विधान र प्रक्रियामा अगाडि बढ्ने? अहिले विधि विधान र प्रक्रियाबाटै अगाडि बढ्नुहोस्। विधानलाई भर्खर हामीले विधान बनाएका छौँ, विधानलाई नटेकिकन अहिले सहमतिबाट जान सक्दैन। बहुमत अल्पमतको प्रभाव केन्द्रीय समितिमा पनि पर्ला नि? पर्छ, उहाँसित बहुमत छ, त्यो त के उहाँले निर्णय गर्न सक्नुहुन्छ नि, उहाँले निर्णय गर्न सक्नुहुन्छ। तर त्यसको असर नेपाली कङ्ग्रेसलाई के पर्छ भन्ने कुरा त सभापतिजी धेरै मभन्दा धेरै बुझ्नुभएको होला नि त। ठ्याक्कै त्यसो भए जान जाँदै, अहिले फलफुलमा तरकारीमा विषादीको जुन किसिमको एउटा प्रकरण सुरु भएको छ तपाईँलाई थाहा छ, सरकारले एउटा निर्णय गरिसकेपछि फेरि त्यो सरकार आजको दिन ब्याग भयो, केपी शर्मा ओलीको नेतृत्व सरकार ब्याग भयो, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? हेर्नुहोस्, हामी हचुवाको भरमा कामहरू गर्दैछौँ होइन, विषादीयुक्त तरकारीहरू हामीहरूले लिन हुँदैन, कहीँबाट पनि आउनु हुँदैन। यो भारतको मात्रै कुरा होइन, चिनबाट पनि होइन, कुनै पनि विदेशी मुलुकबाट आउनु हुँदैन विषादीयुक्त तरकारीहरू। तर हामी प्रयोगशाला चाहिँ नराख्ने होइन, प्रयोगशालाको सट्टा तपाईँ अरबौँको प्लेन किन्ने, तपाईँ गाडी 18 करोडको त गाडी किनेको छ होइन, 18 करोडमा त तपाईँको 8-10 ठाउँमा त्यो विषादीयुक्त त्यो ल्याब बनिहाल्थ्यो नि। पहिले ल्याब बनाइसकेपछि यो सब गर्नुपर्छ, र हामीहरूले आर्थिक कूटनीतिको हिसाबले भारतलाई पनि भन्नुपर्छ, तपाईँहरूले पनि आफ्नो छिमेकी उसमा बोर्डरमा ल्याब राख्नुहोस् भनेकिन हामीले भन्नु पऱ्यो। तर यसरी गर्दाखेरि अन्नेसेसरी यसले सरकारलाई के भयो भन्ने कुरा भन्दा पनि आम जनताहरू चाहिँ नि सरकारसित चिडिएको देखिन्छ। आज एउटा निर्णय गर्ने, भोलि अर्को निर्णय गर्ने, पर्सि एउटा गर्ने, फेरि अर्को गर्ने, यसले अप्ठ्यारो परिस्थिति सृजना गरिरहेको छ। बालकृष्ण खार्जी, नेपाली कङ्ग्रेसले के सन्देश दिन्छ केन्द्रीय समितिको बैठकमा? अब नेपाली कङ्ग्रेसले अहिले सबभन्दा मूल कुरा संविधानको रक्षा कसरी गर्ने र नेपाली कङ्ग्रेसलाई कसरी सबल सुदृढ गराउने, नेपाली काङ्ग्रेस बलियो भयो भने मात्रै जनताको अधिकारको रक्षा गर्न सक्छ, लोकतान्त्रिक मूल्य पद्धतिको रक्षा गर्न सकिन्छ र संविधान र विधिको शासनको पनि रक्षा गर्न सकिन्छ। अहिले खास गरेर सरकारले जुन ढङ्गले संविधानलाई कमजोर बनाउने अभियान नै थालेको छ र विधिको शासनको चाहिँ नि खिल्ली उडाएको छ,
त्यतापट्टि नेपाली काङ्ग्रेस गम्भीर छ र नेपाली काङ्ग्रेसले आफ्नो सङ्गठनलाई पनि बलियो गराउँदछ र पार्टी महासमितिले निर्माण गरेका पार्टीका राजनीतिक आर्थिक दस्तावेजहरूलाई पनि अगाडि बढाउने पार्टीको विधानलाई पनि कार्यान्वयन गर्ने र नेपाली काङ्ग्रेसलाई केन्द्रदेखि स्थानीय तहसम्म स्थानीय तहदेखि केन्द्रसम्म सुदृढ सबल गराउने नै हाम्रो अहिलेको पहिलो गन्तव्य हो। त्यसको लागि महाधिवेशन हुनुपर्छ भनेर रामचन्द्र पौडेल पक्षधरले बारम्बार तपाईँलाई दबाब दिइरहेछ। तपाईँहरू महाधिवेशनलाई तयार हुनुहुन्छ? अब नेपाली महाधिवेशनमा जागेको हो, उठेको हो। महाधिवेशन नेपाली काङ्ग्रेसमा हुन्छ नै, ऋषिजीलाई कहिले हुन्छ ठ्याक्कै भन्नुहोस् न, जनता जान्न चाहन्छ। नेपाली काङ्ग्रेसभित्र हुन्छ, नेपाली काङ्ग्रेसको विधानको प्रबन्ध अनुसार उचित समयमा नेपाली काङ्ग्रेस हुन्छ, एकदमै उचित समय। पार्टी सभापतिले आफ्नो विशेष अधिकार प्रयोग गर्नुहुन्छ हुन्न कि आगामी फागुनमा महाधिवेशन हुन्छ? पार्टी सभापतिले विशेष अधिकार प्रयोग गर्ने नगर्ने नै होइन नि, पार्टीको विधानमा यसको प्रावधान छ, त्यही प्रावधान अनुसार चाहिँ पार्टी अगाडि बढ्छ र पार्टीले चाहिँ आफ्नो अधिवेशन सम्पन्न। त्यसो भए फागुनमा काङ्ग्रेसको महाधिवेशन हुँदैन? महाधिवेशन हुन्छ के, समयमा हुन्छ, उचित समय हुन्छ। दुई वर्षपछि कि साढे दुई वर्ष? उचित समयमा हुन्छ। उचित समय भने कहिले? बालकृष्णजी तपाईँलाई थाहा भइहाल्छ नि, होइन तपाईँले नेपाली तपाईँलाई थाहा नै छ नि, महाधिवेशनको अभियानमा काङ्ग्रेस जुट्यो। अब काङ्ग्रेसलाई महाधिवेशन लाग्यो, हामी कङ्ग्रेसको महाधिवेशनको पूर्व उसमै छौँ, तयारीमै छौँ, होइन? त्यसका साथै नेपाली काङ्ग्रेसले आफ्ना साङ्गठनिक ढाँचाहरूलाई पनि पूर्णता दिनु छ र अहिले सरकारले जुन ढङ्गले विभिन्न निर्णयहरू गरेका छ त्यो निर्णयका विरुद्धमा नेपाली काङ्ग्रेसको शक्तिलाई पनि प्रचार गर्नु परेको छ। भर्खरै नेपाली काङ्ग्रेसले राष्ट्रिय जागरण अभियान सम्पन्न गर्यो र अब सरकारले जुन ढङ्गले विभिन्न विधेयकहरू ल्याएको छ, तपाईँहरूकै सूचना प्रविधि सम्बन्धी विधेयक, त्यस्तै मिडिया काउन्सिलको विधेयक, त्यस्तै मानवाधिकारको विधेयक, राष्ट्रिय सुरक्षा परिषदको विधेयक, भर्खरै गुठीको विधेयक चाहिँ नि जनदबाबमा र प्रतिपक्षको दबाबमा फिर्ता लिएको छ। त्यस्तै संविधानमा प्रावधान गरिएका संविधानका मूल वस्तुहरूलाई चाहिँ नि कमजोर गर्ने ढङ्गले विभिन्न कानुनहरू ल्याउँदैछ, त्यसलाई रोक्नका लागि पनि हामीले सदनमा पनि र सडकमा पनि सङ्घर्ष गर्नु परेको छ, जनताकै अधिकारको लागि हो, संविधानकै। तपाईँले सडक र सदनमा सङ्घर्ष गर्ने भनेर भनिरहँदाखेरि पार्टीभित्रको मेलमिलाप खोइ, एकता खोइ काङ्ग्रेसमा आएछ? नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, यो लोकतान्त्रिक पद्धतिले चल्छ, नेता रूपमा सहमति पनि छ, प्रतिस्पर्धा पनि छ, ऋषिजीलाई थाहै छ, प्रतिस्पर्धा पनि छ र प्रतिस्पर्धा अस्वस्थ प्रतिस्पर्धा हुनुहुँदैन। नेपाली काङ्ग्रेसले आफ्नो विधानमा पार्टी सभापति, पदाधिकारी र केन्द्रीय सदस्यहरू र स्थानीय तहका सबै निकायहरूमा चुनावी प्रतिस्पर्धाको माध्यमबाटै आफ्नो नेताहरू चयन गर्दछ, त्यस कारणले चुनावको माध्यमबाट सबै पदहरूको चयन गर्ने भएको कारणले केही प्रतिस्पर्धा त छ नै, प्रतिस्पर्धा अस्वस्थ नभएको कुरा गर्दाखेरि ओडादेखि केन्द्रसम्म अब काङ्ग्रेसमा प्रतिस्पर्धा हुन्छ, मनोनित हुँदैन? होइन, वैधानिक प्रबन्ध नै वडा सभापतिको चुनाव हुन्छ, वडा पदाधिकारीको चुनाव हुन्छ, क्षेत्रीय पदाधिकारीको चुनाव हुन्छ, गाउँ नगर पदाधिकारी र सदस्यको चुनाव हुन्छ। तथा समिति गठन हुँदैन काङ्ग्रेसभित्र? पार्टी सभापतिले छ नि आफ्नो मान्छेलाई नेता बनाउनुको लागि प्रयोग गर्नुहुन्छ नि कहिले अस्त्र, त्यो अस्त्र प्रयोग हुँदैन अब? खोइ अहिलेको बालवाला सभापतिजीले सबभन्दा बढी पार्टीको विधानको पालना गर्नुभएको छ, पार्टीका नेताहरूसँग पनि सहमति र सम्मतिमा अगाडि बढ्नुभएको छ र अब बहुमत उहाँले केन्द्रीय समितिमा धेरै कम प्रयोग गर्नुभएको छ र हाम्रो उहाँलाई के छ भन्दा सहमति गर्नु, सहमति नभएपछि बहुमतको पनि प्रयोग गर्नु भनेको छौँ, उहाँले गर्नुभएको छैन, गर्नुपर्छ। तदर्थ समिति गठन गरेर जाने कि के गर्ने, तलदेखि माथिसम्म निर्वाचन गर्ने काङ्ग्रेसमा संरचना? पार्टीका केन्द्रीय प्रतिनिधिहरू जिल्लामा फेरि जानुहुनेछ, प्रदेशमा जानुहुनेछ, स्थानीय तहमा पनि जानुहुनेछ र त्यहाँको साथीहरूको बिचमा छलफल गरेर मिटिङ राखेर सम्बन्धित निकायको अधिकतम सहमति त्यहाँ हामीले गर्नेछौँ र धेरै ठाउँमा सहमतिबाटै नेतृत्व तय हुनेछ र जहाँ जहाँ सहमति हुन सक्दैन त्यहाँ चुनाव पनि हुन्छ। केन्द्रीय समितिमा तपाईँ सर्वसम्मति निर्णय गर्नुहुन्छ कि बहुमतको आधारमा गर्नुहुन्छ? अब धेरै विषयवस्तु छ, अहिलेसम्म सर्वसम्मतिमै भइरहेको छ, अब ऋषि धमलाको चाहना बहुमत होस् भन्ने देखियो नि त, तपाईँको चाहना र मेरो चाहनाले सभापतिले बहुमत प्रयोग गरिरहनु भएको छैन नि त, गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो, सभापति बहुमतको निर्णय अनुसार जानुपर्छ केन्द्रीय सदस्यहरूको भावना अनुसार? होइन, अनिर्णयको अवस्थामा रहनुभन्दा बहुमत प्रयोग गर्नुपर्दछ भन्ने सबैको धारणा हो। त्यसो भए आगामी सभापतिमा शेरबहादुर देउवा नै अगाडि बढाउनु पर्छ भन्ने तपाईँको भनाइ हो? महाधिवेशनको चर्चा सुरु भएपछि होइन, सभापतिमा को उठला, उपसभापतिमा को उठला, महामन्त्रीमा को उठला, सदस्यमा को उठला, कुन जिल्लामा को सभापति उठला, त्यतिखेर फेरि अर्को बहस गरौँला। अहिले नै सभापति को उठ्नुहुन्छ भन्ने होइन, अहिले सभापति शेरबहादुर देउवा हुनुहुन्छ, कुनै सफल हुनुभयो, उहाँले चुनाव तीन तहको चुनाव सम्पन्न गर्नु भएन, अहिले तीन तहको निर्वाचनहरू सम्पन्न गर्नुभयो र
नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी दुईटा पार्टी मिलेर आए र हाम्रो भोट चाहिँ नि पहिला भन्दा घटेको छैन बढेकै छ तथापि दुईटा पार्टीको एकीकरण कारणले हाम्रो परिणाममा चाहिँ नि हामीहरू कमजोर देखियौँ तथापि अहिले पार्टीलाई चाहिँ नि उहाँले सचेतनापूर्वक हाँक्नु भएको छ हिजो चुनाव पनि भन्नुभएको थियो कम्युनिस्टको सरकार आयो भने रोन पनि दिँदैन बोल्न पनि दिँदैन हाँस्न पनि दिँदैन भन्दा तपाईँहरू सबै हाँस्नु भएको थियो अहिले त सरकारले जसरी विधेयक ल्याएको छ तपाईँहरू सबै रोइरहनु भएको छ नि रोन पनि पाउनु भएको छैन नि त पार्टी सभापति हाम्रो दूरदर्शी हुनुहुन्छ दृढ हुनुहुन्छ प्रजातान्त्रिक सङ्घर्षमा लडेरै आएको हो उहाँ एउटा योद्धा नै हो त्यस कारणले उहाँले नेपाली काङ्ग्रेसलाई सबल बनाएर लानुहुन्छ त्यसपछि सडकबाट सरकार ढाल्ने रणनीतिमा कङ्ग्रेस गयो अब शेरबहादुर देउवाले त्यही भन्नुभएको छ सडकबाट सरकार ढाल्ने होइन कि सडकबाट दबाब सिर्जना गर्ने हो हामी लोकतन्त्रमा विश्वास गर्छौँ निर्वाचनमा विश्वास गर्दछौँ र यो सरकारले चाहिँ एक अवधि पनि पुरा गर्न सक्दैन भन्ने सरकारकै आकलन छ प्रधानमन्त्री आफैले म मात्रै सिद्धिने होइन यो पद्धति सिद्धिन्छ भनेर प्रधानमन्त्रीले भन्नुभयो होइन तपाईँहरूसँग पत्रकारसँग त्यस कारणले प्रधानमन्त्री जो दुई तिहाई छ उसैले यो सरकारलाई कमजोर बनाउने ढालिएर सरकारलाई कमजोर बनाउनेलाई विस्थापित गरेर प्रचण्डलाई प्रधानमन्त्री बनाउने दाउमा हुनुहुन्छ होइन सरकारको असफलतालाई हामीले तपाईँहरू समक्ष पुऱ्याएको हो जनता समक्ष पुऱ्याएको हो त्यो राजनीतिक दलको चाहिँ नि कर्तव्य नै हो प्रमुख प्रतिपक्षको त झनै कर्तव्य हो अब हामीले चाहिँ तपाईँलाई सरकारको कम विरोध गऱ्यौँ भने तपाईँहरूले पनि प्रतिपक्ष देख्नुहुन्न अनि विरोध गऱ्यो भने त्यसमा चाहिँ नि तपाईँले षड्यन्त्र देख्नुहुन्छ यो त दोहोरो मापदण्ड भयो नि त्यस कारणले अहिले हामीले एक डेढ वर्ष जो सरकार भइसक्यो सरकारलाई क्रिएटिभ रूपमा चाहिँ नि हामीले त्यसको काम कारवाहीलाई चाहिँ नि अगाडिबाट हेरिरहेका थियौँ तर अहिले चाहिँ नि प्रतिपक्षले यसलाई रोकेन भने यसको निरङ्कुशतालाई रोकेन यसको अप्रजातान्त्रिक चाहिँ नि काम कर्तव्यलाई रोकेन यसको संविधान विरोधी चाहिँ नि गतिविधिलाई रोकेन यसले संविधान विरोधी प्रजातन्त्र विरोधी लोकतन्त्र विरोधी सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी यसका क्रियाकलाप रोकेन भने मुलुकले चाहिँ धेरै ठुलो मूल्य चुकाउनुपर्छ त्यस कारणले यसका चाहिँ नि यावत चाहिँ राजनीतिक सामाजिक आर्थिक जुन गलत क्रियाकलाप छ त्यसलाई रोक्ने कोसिस हामीले गरिरहेका छौँ काङ्ग्रेस अब सडकमा जान्छ केन्द्रीय समितिको निष्कर्ष र निर्णय आउँछ सदनमा पनि कङ्ग्रेस अझै मुखरित भएर अझै आक्रमक भएर जान्छ र आफ्ना सबै कार्यकर्ताहरूलाई सरकारका गलत क्रियाकलापको विरुद्धमा सडकमा पनि उतार्छ देउवासले अब केपी शर्मा ओलीलाई ढाल्ने रणनीतिमा अगाडि बढ्नको लागि केन्द्रीय समितिले निर्णय गर्छ होइन सरकारको चाहिँ नि खराब क्रियाकलापलाई रोक्नु परेन कि तपाईँले भन्नु ऋषि धवालाले भन्नु पऱ्यो कि यो सरकारले सबै कुरा राम्रै राम्रै मात्रै गरेका छ हामी प्रेसकालाई रोन पनि दिएन यो पनि राम्रै कुरा भन्नु पऱ्यो नि तपाईँले तपाईँहरू आफैले भन्नुहुन्छ सरकारले चाहिँ नि असफल भइसक्यो सरकार असफल भइसक्यो प्रचण्ड चाहिँ एकदमै अधिनायकवादी भइसक्यो काम गर्न पाउनुपर्छ नि नेपालमा पाँच वर्ष उहाँले काम गर्नु तर संविधान मान्नु पऱ्यो नि विधि मान्नु पऱ्यो नि प्रधानमन्त्री संविधान मान्नु भएको छैन संविधान र विधि विपरीत उहाँहरूले काम गर्नुभएको छ नि गर्नुभएको छैन त्यसको बर्खेलामा चाहिँ तपाईँलाई मिडिया लाग्नु परेन त्यसको बर्खेलामा जनताको पक्षमा चाहिँ तपाईँलाई पार्टी लाग्नु परेन हामी राष्ट्रियताको पक्षमा छौँ जनताको पक्षमा छौँ स्वतन्त्र मिडियाको पक्षमा छौँ स्वतन्त्र पत्रकारिताको पक्षमा छौँ मानवाधिकारको पक्षमा छौँ त्यस कारणले हामी चाहिँ लागिरहेछौँ तर लोकतन्त्रमा विश्वास गर्ने नेपाली कङ्ग्रेस सडकबाट प्रधानमन्त्रीलाई ढाल्ने र अहिलेको अवस्थामा चाहिँ राजनीतिक अस्थिरता सिर्जना गर्ने काममा अगाडि बढाउँदा ठिक हुन्छ उचित हुन्छ सडकबाट ढाल्नै पर्दैन ओलीजी असफल भइसक्नु भयो उहाँ आफै ढल्नुहुन्छ आफै ढल्न थाले मान्छेलाई चाहिँ हामीले के ढाल्ने भिरमा गएर हाम फाल्ने मान्छेलाई काँध थाम्न सकिँदैन राम राम मात्रै भन्न सकिन्छ ओलीजीलाई नेपाली नेतृत्व सरकार ढल्दैछ ओलीजीलाई चाहिँ नि जनताले नै राम राम भन्न थालिसके उहाँ आफै भिरबाट हाम फाल्दै हुनुहुन्छ त्यो तपाईँले पनि महसुस गरिसक्यो हो थ्याङ्क यू सो मच केही अहिले तपाईँलाई बोल्न गाह्रो भयो होला केही दिनपछि तपाईँले पनि बोलिहाल्नु थ्याङ्क यू सो मच ल धन्यवाद यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रवक्ता विश्व प्रकाश शर्मा हुनुहुन्छ शर्माजी नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकले कस्तो निर्णय गर्न जनता जान्न चाहन्छ नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक करिब डेढ महिनापछि बस्दैछ स्वाभाविक छ कि यस बिचमा राष्ट्रिय राजनीतिमा जे जस्ता विषयहरू आएका छन् ती विषयहरू पार्टीको केन्द्रीय कार्य समितिको छलफलको विषयवस्तु बन्छ नै र नेपाली काङ्ग्रेस पार्टीको आन्तरिक जीवनको विषयवस्तु पनि छलफलको विषय बन्छ बैठकमा प्रस्तुत हुँदै गर्दा एजेन्डाको रूपमा करिब 12 एजेन्डा प्रस्तुत हुनेछन् तर त्यसलाई सारमा भन्दै गर्दा चाहिँ खास गरी दुईवटा कुरामा केन्द्रित हुन्छ पहिलो चाहिँ नेपाली काङ्ग्रेस पार्टीको घरेलु जीवनको कार्यभार देशभित्र धेरै विषय पर्छन् दोस्रो चाहिँ राष्ट्रिय राजनीतिमा हामीले सम्पादन गर्नुपर्ने दायित्व यी दुईवटा कुरामा केन्द्रित हुन्छ त्यसपछि नेपाली कङ्ग्रेसले अहिलेको अवस्थामा महाधिवेशनमा आफूलाई केन्द्रित गराउँछ यो केन्द्रीय समितिको बैठकको सन्देश त्यतातिर जान्छ केन्द्रीय कार्य समितिले पहिला देशव्यापी रूपमा अन्तरिम संरचना बनाउने प्रक्रियामा जान्छ अन्तरिम संरचना बनाइसकेपछि मात्रै अन्य विषयलाई मार्ग प्रशस्त हुन्छ यसले महाधिवेशनको पृष्ठभूमि पनि बन्छ र केन्द्रीय समितिले राष्ट्रव्यापी रूपमा अन्तरिम संरचना बनाउनु पूर्व केन्द्रीय कार्य समितिको बैठकमा नियमावलीको जे संशोधित मस्यौदा छ
रमेश लेखक केन्द्रीय सचिवले त्यसलाई प्रस्तुत गर्नुहुन्छ। विधानलाई कार्यान्वयन गर्नका लागि नियमावली बनिसकेपछि मार्ग प्रशस्त हुन्छ। त्यो भइसकेपछि देशभरि अन्तरिम संरचना बन्छ। त्यो एक हिसाबले 14 महाधिवेशनको पृष्ठभूमि पनि हो र हामी बिस्तारै चाहिँ जागरणसँगै अधिवेशन र अधिवेशनसँगै जागरण यो कुरामा प्रवेश गर्छ। तर तपाईँलाई थाहा छ शीर्ष नेताहरूको बिचमा विमति छ नि त, महाधिवेशन समय गर्ने कि नगर्ने अथवा पार्टी सभापतिले आफ्नो अधिकार प्रयोग गरेर 1.5 वर्षपछि गर्ने भन्ने बारेमा त किन विवाद काङ्ग्रेस पार्टीभित्र? महाधिवेशनको माहौल त बन्न सकेन नि। पहिलो कुरो तपाईँको प्रश्नलाई नै म के प्रस्ट्याउन चाहन्छु भने सभापतिले अधिकार प्रयोग गरेर भने नेपाली विद्यार्थी नेपाली कङ्ग्रेसको विधानमा त्यस्तो केही व्यवस्था छैन। सभापतिले अधिकार प्रयोग गरेर लम्ब्याउने, सभापतिले अधिकार प्रयोग गरेर अगाडि गर्ने भन्ने व्यवस्था छैन। जे निर्णयहरू हुन्छन् त्यो सबै नेपाली काङ्ग्रेस केन्द्रीय कार्यसमितिले निर्णय गरे बमोजिम हुन्छ। नेपाली काङ्ग्रेस पार्टीको विधानमा भएको प्रक्रियाभित्र रहेर महाधिवेशन हुन्छ। महाधिवेशन भनेको 8 खुड्किलो हो। 8 खुड्किलोमा टेक्नुभन्दा अगाडि 7 खुड्किला नटेकिकन टेक्नतिर लाग्यो भने दुर्घटना हुन्छ। पहिलो खुड्किलोको चरणमा रहँदाखेरि 8 खुड्किलाको परिकल्पना गर्न मिल्छ, तर सिधै टेक्ने खालको कुरामा अहिले गइहाल्नुहुन्न। हामी महाधिवेशनको दिशातर्फ जान्छौँ, जागरण सँगसँगै अधिवेशनको प्रक्रियामा जान्छौँ, तर अहिले अन्तरिम अधिवेशनको प्रक्रिया। निविसनको अथवा भातृ सङ्गठनहरूको बारे छलफल हुँदैन केन्द्रीय समितिको बैठकमा? स्वाभाविक रूपमा छलफल हुन्छन्, थुप्रै विषयवस्तुहरू छन्। सरकारको बारेमा के हुन्छ? सरकारको बारेमा सरकार जुन जनविरोधी शैलीका साथ आइरहेको छ, सरकारले कमजोरी गरेको विषयमा हामी औँला ठड्याउँछौँ नै। सरकारलाई तिम्रो कमजोरी यो भयो भनेर हामी ऐना देखाउँछौँ नै। सरकारले आफूलाई सच्याउने थुप्रै विधेयकहरूको सन्दर्भमा जुन निषेधको राजनीति अलोकतान्त्रिक चरित्र देखाइरहेको छ, लोकतान्त्रिक संविधान र कम्युनिस्ट दर्शनको शास्त्रीय मनोविज्ञानको बिचको अन्तर्द्वन्द्वको बिचमा सरकार जसरी चाहिँ लोकतान्त्रिक संविधानका प्रति चाहिँ लिप सर्भिस गर्ने, त्यसका प्रति इमान्दारिता राख्ने, लिप सर्भिसको इमान्दारिता, अर्कोतर्फ चाहिँ कम्युनिस्ट दर्शनका प्रति चाहिँ निष्ठा राख्ने, यो अन्तर्द्वन्द्वको बिचबाट यो जुन समस्या छ यो समस्याबाट सरकार निक्लियोस्, सरकार आफूले पाना पानामा हस्ताक्षर गरेको लोकतान्त्रिक संविधानप्रति इमान्दार बनोस्, जे विधेयकहरू जनविरोधी विधेयकहरू प्रस्तावित हुँदैछ ती विधेयकहरूलाई फिर्ता गरेर सरकारवालाहरूसँग छलफलबाट नेपालको संविधानले निर्दिष्ट गरेको प्रक्रियाभित्रबाट लोकतान्त्रिक मूल्यलाई केन्द्रमा राखेर सरकार आओस्, हाम्रो त्यही अपेक्षा। थ्याङ्क यू सो मच। हाम्रो बिचमा काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर नारायण खड्का हुनुहुन्छ। तपाईँ कुन गुटमा हुनुहुन्छ? शेरबहादुर गुटमा कि रामचन्द्र पौडेल गुटमा कि डाक्टर शशाङ्क कोइराला गुटमा? ठ्याक्कै नेपाली कङ्ग्रेसमा व्यवस्थित हो। तर आज काङ्ग्रेसमा गुटको छलफल भइरहेछ नि त, प्रत्येक कोठामा तपाईँ जानुभयो, गुट गुटको छलफल भइरहेछ, कङ्ग्रेस कसरी अगाडि बढ्छ? गुटको होइन, इस्युमा छलफल भएको, त इस्युमा साथीहरू बसेर छलफल गर्नुभएको छ। कोही कुनै कोठामा बस्नुभएको होला, कोही कोठामा बस्नुभएको होला, त्यो होइन कि। खास गरी अहिले जुन हामीले आज छलफल गर्नुपर्ने एजेन्डामा साथीहरू छलफल गरेर बसिराख्नु भएको छ। तर छलफलको एजेन्डा भनेको राष्ट्रिय राजनीतिमा तपाईँहरूको ध्यान केन्द्रित हुनु पर्थ्यो। धेरै किसिमको विषयवस्तु छ देशमा, तर तपाईँहरू पार्टीभित्र कसले कसलाई कमजोर बनाउने, को शक्तिशाली हुने भन्ने गुटमा चाहिँ बैठकमा सहभागी भइरहनु। त्यो कसले कसलाई होइन कि, अहिलेको हाम्रो जुन छ अब आन्तरिक हाम्रो व्यवस्थापन गर्नुपर्ने छ, केही मुद्दाहरू केही विषयहरू, खास गरेर नियमावली भयो, त्यस्तै गरेर भातृ संस्थाहरूको चाहिँ अधिवेशनका कुराहरू भए होइन, अनि त्यस्तै गरेर अब हामीले अब चाहिँ यो प्रदेशको संरचनाको बारेमा के गर्ने भन्ने कुरा, यसको बारेमा साथीहरूले त्यहाँ माथि धेरै लामो छलफल गर्नु साटो पहिला केही कुराहरूमा सहमति हुने हो कि, सो सहमति गर्न सकिन्छ सकेन भने कङ्ग्रेस कसरी आधारमा जानुपर्छ? त्यो त मिटिङमा कुरा आइहाल्छ, त्यो त अब भनौँ न, अब मिटिङ बोलाइसकेपछि मिटिङ त बोलाउनै पऱ्यो, त्यहाँ छलफल हामीले कुरा राख्नु पाउनुपर्छ होइन। जो अब साथीहरू बसेर अलिकति आन्तरिक रूपमा छलफल गरिराख्नु भएको छ त्यो नराम्रो होइन, तर त्यसले एउटा चाहिँ एउटा सहमतिमा पुऱ्यायो भनेदेखि चाँडै मिटिङ भनौँ न, धेरै कुराहरू लम्बा तान मिटिङ भइरहँदैन, एउटा राम्रो एउटा सौहार्दपूर्ण तरिकाले हाम्रा मुद्दाहरू टुङ्गिन्छन् र पार्टी एकदम चलायमान गतिशील भएर अगाडि बढ्छ। तर यो कुरा तपाईँले 2 दिन पहिला 3 दिन पहिला 4 दिन पहिला गर्नुपर्थ्यो। केन्द्रीय समितिमा आउने, केन्द्रीय सदस्यहरूको बिचमा छलफल नगर्ने अनि कोठाभित्र बसेर बैठक बसिरहने, डाक्टर नारायण खड्का त्यो तपाईँले ठिक भन्नुभयो। अहिले हामी माथि जुन साथीहरू बसिरहेको छौँ, हामीले भन्यौँ कमसेकम मिटिङ ओपन गरेर त्यसपछि जुन कुरा सहमति भएको छ त्यो कुरा सहमति भएको कुरालाई ल्याएर कमी विधिवत केही छलफल गराएर नमिल्ने कुराहरूमा भोलि पनि बस्न सकिन्छ, त्यो गरे पनि हुन्थ्यो भन्ने पनि सल्लाह त आएको छ। यो तपाईँको व्यवहारिक व्यवस्थापनका कुरा हुन् होइन, व्यवहारिक व्यवस्थापनका कुरा पनि गर्नुपर्छ। तर के भने अब त्यो मिटिङ बोलाएर लामो धेरै लामो समयसम्म साथीलाई राखेर कतै साथी बस्नुहुन्छ कतै हिँड्नुहुन्छ निश्चय नै, यो अलिकति व्यवस्थापनको विषय छ, यो व्यवस्थापनको विषयलाई पनि सुधार्नुपर्छ। त्यसो गुटको कुरा गर्दै कङ्ग्रेस आजको दिनमा अत्यन्त कमजोर छ, शेरबहादुर देवाको नेतृत्वमा कङ्ग्रेस सफल कि असफल? अब यसको मूल्याङ्कन भोलि अधिवेशनमा साथीहरूले गर्नुहुन्छ।
तपाईँ शेरबहादुर देउवालाई साथ दिने पक्षमा हुनुहुन्छ नि? कुनै व्यक्तिको कुरा भएन यहाँ, तपाईँले होइन अहिले त्यही चर्चा भएको छ, डाक्टर नारायण खड्का शेरबहादुर देउवा घुम्नु तपाईँले कता राख्नुहुन्छ के गर्नु त्यो तपाईँको आफ्नो तजबिजको कुरा हो। मैले भनिहालेँ मेरो गुट भनेको नेपाली कङ्ग्रेस, म नेपाली कङ्ग्रेसलाई एक गराउनलाई, जुन बेला नेपाली कङ्ग्रेस दुईवटा थियो, नेपाली कङ्ग्रेस प्रजातान्त्रिक र नेपाली कङ्ग्रेस, त्यो बेला हाम्रो चाहिँ आदरणीय गिरिजाबाबुका कयौँ राउन्डको मिटिङ गरेर चाहिँ पार्टी एक हुनुपर्छ भनिसकेपछि मैले फेरि पार्टी एक गराउनलाई मेरो आफ्नो जुन खालको एउटा जिम्मेवारी थियो सायद हामीले म मात्रै भन्दिनँ, त्यो बेला विजय गच्छेदार चिरञ्जीवी बलबहादुरजी हामी बसेर जुन हिसाबले हामीले पहल गऱ्यौँ, अब पार्टी एक भइसकेपछि फेरि त्यो यो गुट र त्यो गुट भन्दाखेरि त मेरो नैतिक एउटा मेरो नैतिक उसमै एउटा प्रश्न आउँछ नि। त्यसैले मैले गुट होइन, गुटको गुट अन्त हुनुपर्छ, गुट त अब सामान्यतया गुट फेरि तपाईँले सुन्नु, गुट भनेको के हो? तपाईँको अमेरिकामा लबी भन्छ, इन्ट्रेस्ट ग्रुप भन्छ, हेर्नुहोस् है, अनि आफ्नो आफ्नो रसायन मिल्ने साथीहरू। अहिले जस्तो तपाईँले मलाई बडो मजाले यहाँ सोध्नुभयो, तपाईँले एउटा सम्मान गरेर एउटा भनौँ न एउटा मित्रताको हिसाबले मलाई बोलाउनु, यो पनि तपाईँहरू मेरो बिचमा एउटा पुरानो मित्रता छ होइन, त्यो भएर हामी नजिक हुन्छ भन्दाखेरि एउटा एउटा रसायन मिल्दाखेरि पनि साथीहरू कहिलेकाहीँ नजिक हुन्छ, जहाँ पनि हुन्छ इन्ट्रेस्ट ग्रुप भन्छ, लबी ग्रुप भन्छ होइन, अनि जब ऊ चाहिँ के भनेदेखि आफ्नो आफ्नो एउटा रसायन मिल्ने एउटा टिमभित्र जहाँ पनि भन्छ, चाहे तपाईँ चाहिँ नेपाल कम्युनिस्ट पार्टी भन्नुहोस्, चाहे चाहिँ राजाबा भन्नुहोस्, चाहे राप्रभा भन्नुहोस्, त्यस कारण यो गुट भनेको के भनेदेखि सिद्धान्तलाई लिएर छलफल हुँदाखेरि त्यो गुटले अलिकति राम्रो एउटा एउटा स्वस्थ बाटोमा जान्छ। तर के भनेदेखि अब अलिकति आफ्नो चाहिँ एजेन्डा, व्यक्तिगत एजेन्डा, आफ्नो म कहाँ पढ्छु, मेरो स्थान कहाँ हुन्छ भन्ने हिसाबले मात्रै हामीले हेऱ्यौँ भनेदेखि त्यसले चाहिँ अस्वस्थ गुट निर्माण गर्छ। परराष्ट्र मन्त्री पनि हो ठ्याक्कै, मलाई बताउनुहोस् त अहिले जुन नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि, तरकारी र फलफुलमा विषादीको कुरा गर्दाखेरि नेपाल सरकारले एउटा निर्णय गर्यो, त्यसपछि सरकार फेरि ब्याक भयो, यो सरकारको दूरदर्शी निर्णय हो कि विवादास्पद निर्णय? अदूरदर्शी, एउटा हचुवा अनि बिना तयारी र भनौँ न एउटा एउटा स्वाभिमान आफ्नै स्वाभिमानमा एउटा धक्का आउने हिसाबको चाहिँ निर्णय यो अहिलेको ओली सरकारले गर्यो। यो निर्णयमा तपाईँको असन्तुष्टि छ? होइन, यो निर्णय एकदम भन्नुहोस् कुनै पनि निर्णय यो अब हाम्रो हितमा यो निर्णय पहिला थियो, किनकि अब हरेक राष्ट्रले अब भनौँ न अब आफ्नो चाहिँ आयात गर्ने वस्तुको जाँच गर्न पाउँछ, अमेरिकामा फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन भन्छ होइन, तर के भनेदेखि अब बिना तयारी तपाईँसँग कुनै औजार छैन, यन्त्र छैन, अनि यतिकै हचक भरमा यो चाहिँ ठिक कि बेठिक भनेर भन्नुभन्दाखेरि त्यहाँनिर गलत छ भन्ने कुरा मात्रै हो। तर के छ भनेदेखि त्यसलाई गर्नै हुँदैन भन्ने कुरा होइन, जस्तो जस्तो भारतले पनि गर्छ होइन, भारतले पनि यहाँबाट गएको वस्तुहरूमा गर्छ, अन्तबाट आएको वस्तुहरू पनि गर्छ भन्दाखेरि यो कुनै पनि राष्ट्रको एउटा स्वाभाविक प्रक्रिया हो। तर स्वाभाविक प्रक्रिया भनेर पूर्वाग्रह राखेर, जस्तो अहिले तपाईँसँग यन्त्र नभइकन तपाईँले गर्दाखेरि के देख्यो भनेदेखि अब आग्रह पूर्वाग्रहका साथ गरिन्छ कि भन्ने आशंकाहरू भएको हुनाले अहिलेको सरकारले लजास्पद तरिकाले जुन फिर्ता गर्यो यो चाहिँ वास्तवमा भन्नु छुदेखि ओलीजीको आफ्नो स्वाभिमानमै उहाँले भनौँ न मुटु माथि ढुङ्गा राखेर उहाँले फिर्ता लिनुभएको छ। त्यसमै काङ्ग्रेसको महाधिवेशन समय हुनसक्छ? महाधिवेशन अब समय भनेको कुन समय तपाईँले भन्नुभयो? फागुनमा, आगामी फागुनमा चार वर्ष पुग्छ नि। अब यो चाहिँ के भनेदेखि माथि हाम्रो चाहिँ कार्य समितिमा छलफल भएर आउँछ, त्यसले समय हुनुपर्छ भने पछिमा कि पार्टी सभापतिले विशेष अधिकार प्रयोग गरेर डेढ वर्ष थपेर जानुपर्छ भने यतिकै चाहिँ बिना भनौँ न कारण यत्तिकै बढाउने त्यो निर्णय ठिक हुँदैन होइन, बढाउँदाखेरि त्यसको औचित्य पुष्टि गर्नुपर्ने हुन्छ जुन कार्य समितिले पुष्टि गर्छ, त्यस कारण अब बढाउने कुनै अवस्था आयो भने सायद बढाउनु होला, तर के भनेदेखि समयमै गर्दाखेरि एउटा चाहिँ स्वाभाविक रूपमा एउटा पार्टीको एउटा प्रक्रियागत तरिकाले अगाडि बढ्छ। थ्याङ्क यू सो मच डाक्टर नारायण, धन्यवाद। हाम्रो बिचमा कङ्ग्रेसका प्रभावशाली नेता दिनेन्द्र प्रसाद बडुजी, तपाईँलाई म जनता जान चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु, धन्यवाद। नेपाली कङ्ग्रेसको गुटको प्रभाव हरेक बैठकमा पर्छ किन? होइन, मलाई के लाग्छ भने अबको चुनौती पार्टीका सामान्य भनेको मुलुकका सामान्य रहेका समस्याहरूलाई र खास गरी नेकपा माओवादी नेकपा जो दुई तिहाईको सरकार भनिराखेका छौँ यसले राष्ट्रिय जिम्मेवारी निर्वाह गर्न सकिरहेको छैन, मुलुकको संविधान बचाउन सकिरहेको अवस्था छैन र राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा आफ्नो शक्ति क्षीण गर्दै गइरहेको अवस्था छ र त्यसका सामान्य हामीले अब यसलाई चुनौती फेस गर्नको निमित्त आफ्नो पार्टीलाई अझ बढी सशक्त व्यवस्थित गराउनु जरुरी छ। पार्टीका संरचनाहरू जो सङ्घीय संरचना मुलुक गइसकेपछि बनाउनु पर्थ्यो ग्रास रुटमा, ती नै अहिले नबनिएको अवस्था छ। एक किसिमले भन्ने हो भने पार्टी निष्क्रिय अवस्थामा रहेको छ ग्रास रुटमा, जहाँ यसले सशक्त हुनुपर्दथ्यो। त्यसकारण हाम्रो प्राथमिकता भनेकै पार्टीलाई सशक्त गर्ने हो, पार्टीका सम्पूर्ण संरचनाहरू क्रियाशील गर्नुपर्दछ र
तल्लो तहदेखि मुलुकको सामान्यमा रहेका हाम्रा चुनौती के हुन् र अब आगामी निर्वाचनमा पार्टीलाई पहिलो पार्टी बनाउनका निमित्त पार्टीलाई सशक्त र सक्रिय ढङ्गले अगाडि बढाउने बाटोमा जानै पर्छ। अवश्य पनि त्यसका लागि अब जरुरत के हो भने एउटा पार्टीभित्र एकता चाहियो र एकताका साथ सर्वसम्मतिले हामीले अब गर्नुपर्ने निर्णय के हो भने अबको बाटो के हो भन्नेमा हामी अबको बाटो पार्टीभित्रको एकता हो र त्यो एकता भनेको विधिसम्मत एकता हो, विधानसम्मत एकता जस्तो तपाईँले भन्नुभयो, विधिसम्मत एकता होइन काङ्ग्रेसको महाधिवेशन हुनुपर्छ भन्ने पक्ष तपाईँ हो, रेगुलर महाधिवेशन। अब के हो भने पार्टीलाई पार्टीका संरचनाहरू अहिले निष्क्रिय प्राय छन्, बनिरहेका छैनन्, तिनलाई बनाउने बाटोमा हामी जानुपर्छ र त्यो भनेको के हो भन्दा अब हामीले यो पार्टीको निमित्त सधैँ थपिन्छ अब समय थपेर जाउँ भन्नुभन्दा पनि पार्टी अथवा होइन समयमा नभइकन हुँदैन भनेर भन्नुभन्दा पनि अब हामी सँगै बसेर गर्नुपर्ने विषय के हो भने हामीले छिटो गर्दा कुन बेला गर्दा अब मुलुकको सामान्य रहेका चुनौतीहरूलाई फेस गर्न सक्छौँ। सिधा कुरा हाम्रो के हुन्छ भने अब ढाई वर्षपछि यो तेस्रो बजेट स्थानीय तहले ल्याइसक्यो, तिन वर्ष करिब सुरु भइसक्यो, अबको दुई वर्ष बाँकी छ, एक वर्षभन्दा पहिले हामीले यो पार्टीलाई स्थानीय चुनावमा सशक्त ढङ्गले एकताबद्ध ढङ्गले लैजानका निमित्त सबै संरचनाहरू तयार भइसकेका हुनुपर्छ। त्यसको लागि ठिक समयमा हामीले पार्टीको महाधिवेशन गर्नु जरुरी छ। महाधिवेशनले दुईवटा काम गर्छ, एउटा त संरचनाहरू तयार हुन्छन्, दोस्रो पार्टीभित्र रहेका गुट उपगुटहरू पनि समाप्त भएर जान्छन्। किनभने फागुनमा महाधिवेशन हुनसक्छ कङ्ग्रेसको रेगुलर महाधिवेशन हुनसक्छ, तयार गर्नुपर्छ पार्टी सभापति, त्यति लाग्नुपर्छ हो, अवश्य लाग्नुपर्छ। यदि त्यसो होइन भने उहाँले वैकल्पिक रूपमा ल्याउनु पर्यो, प्रस्ताव चाहिँ आउनुपर्छ। अब प्रस्ताव आउनुपर्छ हो, अधिवेशन ठिक समयमा भने अब आठ महिना बाँकी छ, होइन कति थपेर हामीले ठिक समयमा स्थानीय निर्वाचनभन्दा एक वर्ष पहिला यो पार्टीको सबै संरचनाहरू तयार गर्ने र महाधिवेशन भइसकेको अवस्था सिर्जना गर्न कति बेला गर्ने ठिक हुन्छ त ल्याउनु पर्यो नि सभापतिजीले वैकल्पिक प्रस्ताव। त्यसो भयो भने मलाई लाग्छ पार्टीभित्र रहेका यी गुट उपगुट पनि स्वतः महाधिवेशनले समाप्त गर्छ। अब हामी भागभण्डाका पछि लाग्यौँ भने गुटहरू जस्ताको त्यस्तै बचाइराख्ने कि अब एक समयमा निर्वाचनमा गएर गुट पनि समाप्त हुन्छ, एक ढिक्का एउटा पार्टी मुलुकका सामने रहेका चुनौतीलाई फेस गर्न तयार भएको एकताबद्ध पार्टी हामी पाउँछौँ। यो बाटो भनेको निर्वाचनको बाटोमा यही हो अब जाने। अब यो हामी तदर समिति बनाएर भागभण्डामा गयौँ भने सबै गुट उपगुटलाई जीवित राख्ने अनि उनलाई औपचारिक रूपमा मान्यता दिने कुरा पनि हुन्छ, त्यसो होइन। अब यो सबैलाई एक ठाउँमा मिलाउनका निमित्त र पार्टीलाई एक ढिक्का बनाउन निर्वाचनको बाटो अपरिहार्य छ। हस् धन्यवाद। हाम्रो बेसमा प्रदीप पौडेल हुन्छ। प्रदीप पौडेलजी, नेपाली कङ्ग्रेसमा जहिले पनि गुटको प्रभाव पर्छ नि बैठकमा, किन? मतलब तपाईँले भन्नुभएको कुरा म एकदमै पुरै नकार्ने स्थितिमा त छैन होइन, तर अहिले चाहिँ के हो भने अब नेपाली कङ्ग्रेस चाहिँ पुरै महाधिवेशनतिर केन्द्रित भएको जस्तो देखिन्छ, महाधिवेशनका विषयमा स्पष्टता खोजिरहेको अवस्था छ, त्यसैले महाधिवेशन केन्द्रित भएर निर्णय गर्ने सन्दर्भमा छलफलहरू हुने अलिकति त्यसलाई त्यो महाधिवेशनलाई सुनिश्चित गराउने उद्देश्यका लागि यहाँ छलफल भइरहेको जस्तो मलाई लाग्छ। अहिले चाहिँ जुन एजेन्डाहरू हामीले प्राप्त गरेका छौँ त्यो एजेन्डाभित्र पनि महाधिवेशन लुकेको छ, त्यसैले त्यो एजेन्डा महाधिवेशन तयारीका निम्ति जुन एजेन्डा दिइएको छ त्यो एजेन्डाका बारेमा अलि मूर्त ढङ्गले छलफल गर्ने र महाधिवेशन पनि टेन्टेटिभ यो समयसम्म हुन्छ भनेर त्यसको सुनिश्चितता बढाउने ढङ्गबाट चाहिँ कुराकानी भइरहेको जस्तो बुझिन्छ। त्यसमा यो केन्द्रीय समितिको बैठकको निष्कर्ष के हुनसक्छ? महाधिवेशनमा कङ्ग्रेस अब गयो, कङ्ग्रेसमा महाधिवेशनको छलफल सुरु भयो, मतलब यो हामीले जुन अब नौ आठ महिना जुन बाँकी छ यो आठ महिनाको अवधिमा त हामीले महाधिवेशन गर्न सक्दैनौँ, तर अब आठ महिनाको ठाउँमा बाह्र महिना तेह्र चौध महिना कति महिना लाग्छ टेन्टेटिभ एउटा प्लान बनाएर जाउँ। अब यो चाहिँ सङ्क्रमणकालीन व्यवस्था जुन छ त्यो व्यवस्था कार्यान्वयन गर्नका निम्ति दुई महिना तिन महिना कति लाग्छ, त्यो सङ्क्रमणकालीन व्यवस्थाले चाहिँ तलका संरचनाहरूलाई पूर्णता दिन्छ, तलका संरचनाहरूले पूर्णता पाइसकेपछि क्रियाशील सदस्यता वितरण हुन्छ, नवीकरण हुन्छ, क्रियाशील सदस्यता वितरण र नवीकरण भइसकेपछि अनि तल्लो तह टोलदेखि अधिवेशन सुरु हुन थाल्छ। यो टोलदेखि अधिवेशन सुरु भएर केन्द्रीय महाधिवेशनमा सम्म पुग्नका निम्ति आठवटा स्टेप पार गर्नुपर्छ, आठवटा तहको अधिवेशन भइसकेको हुनुपर्छ,
त्यसकारण यो चाहिँ अलिकति हाम्रो यसको विधि अथवा यो प्रोसेस लामो छ, जटिलता छ काङ्ग्रेसमा, होइन जटिलता भनेको समय हुन सक्दैन महाधिवेशन, होइन समय भनेको यो आठ महिना जुन फागुनसम्म हाम्रो अवधि हो यो समयमा अधिवेशन त अब हुन सक्दैन, तर आठ महिनामा हुन नसकेपछि अब बाह्र महिनामा हुने हो कि तेह्र महिनामा हुने हो कि चौध महिनामा हुने हो, अहिले तपाईँले चाहिँ अधिवेशन के अरे यो बैठक सुरुवात नभएको कारण चाहिँ त्यसैको छलफल कन्टिन्यू भएको कारणले हो, यो चाहिँ कस्तो भने पहिला आएको प्रस्तावहरूभन्दा अलिक फरक ढङ्गबाट यसलाई चाहिँ परिणाममा पुर्याउन खोजियो अथवा अधिवेशनको चाहिँ एउटा फेरिस्त टेन्टेटिभ डेट तय हुने गरी यति गते भन्ने होइन कि अब यो महिनासम्म यति महिनाभित्र भनेर एउटा टेन्टेटिभ प्लान कार्य योजना पहिला ल्याउनु पर्यो, त्यसमा छलफल गरेपछि अनि त्यसका निम्ति आवश्यक अरू विषयमा छलफल गर्ने भन्ने शेरबहादुर देउवालाई कमजोर बनाउने असफल बनाउने रणनीतिमा तपाईँहरू लाग्नु भएको छ भनेर शेरबहादुर देउवा पक्षधरहरूले भनिरहेको छ, होइन यो कसैलाई असफल बनाउने कमजोर बनाउने कुरै होइन, अब सभापतिलाई कमजोर बनाएर पार्टी पनि चल्दैन अधिवेशन पनि हुँदैन, तर बैठक राख्ने तपाईँहरू विभाजित हुने अनि शेरबहादुर देउवालाई काम गर्न नदिने, होइन यस्तो कुरा त सामान्यतया धेरै ठुलो कुरा होइन, अहिले जे भइरहेको छ अधिवेशनलाई सुनिश्चित गर्ने अधिवेशनलाई व्यवस्थित गर्ने अधिवेशन गर्नका निम्ति आवश्यक तयारी समयमा गर्ने भन्ने कुरा का निम्ति छुट्टै छलफल गर्ने होइन त्यो छलफलबाट चाहिँ फेरि चाहिँ निचोड निकाल्नेतिर जाने कुरा चाहिँ अब त्यस्तो गुटबन्दी हो भन्ने मलाई लाग्दैन, तर मुख्य कुरा चाहिँ के हो भने सभापतिकै नेतृत्वमा हामीले अधिवेशन गर्ने हो, सभापतिलाई नै सजिलो बनाउनका निम्ति कार्ययोजनाको निम्ति हामीले छलफल गरिरहेको अवस्था हो, त्यसकारण यो अधिवेशन मुखी भएर हामीले चाहिँ अबको बैठकहरू गर्नुपर्छ, अबको निष्कर्षहरू त्यो अन्तर्गत हामीले निकाल्नुपर्छ भन्ने हाम्रो भनाइ हो। थ्याङ्क यू सो मच, हजुर धन्यवाद। चन्द्र भण्डारीजी तपाईँलाई म जनता जान चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी। अब नेपाली कङ्ग्रेस कता फुटतिर कि गुडतिर कि एकतातिर कि सहमतितिर? नेपाली कङ्ग्रेस फुटतिर पनि होइन, गुडतिर पनि होइन, एकतातिर पनि होइन, नेपाली कङ्ग्रेस विचार र चिन्तन बोकेर राष्ट्रको विचार बोकेर अर्कोचोटि द्वितीय ल्याउने बाटोतिर। तर कङ्ग्रेसमा कसरी द्वितीय ल्याउन सकिन्छ तपाईँलाई थाहा छैन, रामचन्द्र पौडेलको अर्को गुट छ, शशाङ्क कोइरालाको गुट छ, अर्जुन नरसिंह केसको, कृष्णप्रसाद सिटालाको, शेरबहादुर देउराको, अब त विमलेन्द्रको पनि गुट भइसक्यो कङ्ग्रेसमा, अनि कसरी द्वितीय आउँछ? कङ्ग्रेस त अब कन्तविजय अवस्था गइसक्यो, कमजोर भइसक्यो चन्द्र भण्डारीजी। जसले धेरै गुटका कुरा गर्नुभएको छ त्यो गुटतिर काङ्ग्रेसका कार्यकर्ता छैनन्। काङ्ग्रेसका कार्यकर्ता जस्तो असल यो विश्वमा कुनै पनि पार्टीको पार्टीमा पाउनुहुन्न, त्यस्ता कार्यकर्ता छन्। उनीहरूले काङ्ग्रेसको द्वन्द गुट उपगुट भाग भन्नाको एकदम विरोधमा छन्, त्यसकारण विचारको स्खलन भएको छ अहिले काङ्ग्रेसमा। तर हामीलाई फाइदा के भएको छ भने कम्युनिस्टलाई जनताले द्वितीय दिए र कम्युनिस्टहरूले कामै गर्न सकेका छैनन्, कुरा मात्रै गरेका छन्। त्यसकारण हाम्रो जेनेरेसनले कङ्ग्रेसलाई नयाँ तरिकाले लैजानका निम्ति सोचे गऱ्यौँ र विचारको इनपुट दिँदै जो गइरहेका छौँ यसले कङ्ग्रेसलाई अगाडि बढाउँछ। कङ्ग्रेस कहिले पनि विसर्जन हुन सक्दैन। अर्को कुरा भन्नुहुन्छ नि यो देशमा सबैभन्दा ठुलो जित काङ्ग्रेसको भएको छ, संसदीय व्यवस्थामा उग्र उद्दण्ड पार्टीहरूलाई लिएर आएर सत्तामा राखेर उहाँहरूको बहुमत गराएर सत्तामा लैजानु पनि त कङ्ग्रेसको जित हो नि। त्यसरी आज जुन किसिमको अवस्था भोगिरहेको छ तपाईँलाई थाहा छ, काङ्ग्रेसमा अब महाधिवेशनको मौसम सुरु भएको छ, पार्टी सभापति भन्नुहुन्छ मेरो विशेष अधिकार प्रयोग गरेर म दुई वर्षभित्र गर्छु, तर रामचन्द्र पौडेलले शशाङ्क कोइरालाले भन्नुहुन्छ तपाईँले तत्काल महाधिवेशनको कार्यतालिका ल्याउनुहोस् र बटम लाइन तयार पार्नुहोस् भनेर, अनि कसरी सहमति हुन्छ चन्द्र भण्डारी? यो धेरै कुरा ऋषिले बाहिर थाहा पाउनुहुन्छ, सेन्ट्रल कमिटीमा यस्ता कुराहरू आएको छैन। ऋषिजीले चन्द्र भण्डारी जस्तो नेतालाई, अध्ययनशील नेतालाई आज काङ्ग्रेसभित्र के भइरहेको छ भनेर ऋषिजीले कमजोर अलिअलि नेतालाई त खत्तमै गराइदिनुहुन्छ। एमालेभित्रको प्रचण्डजीलाई इन्टरभ्यू लिएर विवादको खाडल गराइदिनु, त्यसकारण हामी त्यसै धेरै चुक्नेवाला छैनौँ। यो इस्यु जब केन्द्रीय समितिमा आउँछ, बाहिर को बोल्छ भन्ने कुरा होइन, केन्द्रीय समितिमा को कसरी बोल्छ त्यसको पुस्ताको माग के हो त? विशेष महाधिवेशन त नहुने भयो, अब रेगुलर महाधिवेशन हुने कि दुई वर्षपछि हुने? होइन, रेगुलर विधान त व्यवस्था हुन्छ। हामीले नेपाली कङ्ग्रेसको नेतालाई, पार्टी सभापतिलाई हामीले टाइमली महाधिवेशन गरौँ, एउटा पार्टीलाई नयाँ तरिकाले दिउँ, ढिलो गऱ्यौँ भने फेरि स्थानीय चुनाव आउँछ, त्यसको रिपोकेसन पर्छ, त्यस कारणले गरौँ भन्ने कुरा हामीले अहिलेसम्म भनेका छैनौँ। किनभने यो बस अबको केन्द्रीय समितिमा बल्ल केन्द्रीय समितिमा आउँछ र यो कुरालाई लैजान्छौँ र हामी स्थानीय वार्ड नगर प्रदेश गराएर हामी एक वर्ष त तपाईँ यो सङ्गठनै गर्न लाग्छ नि, यसरी नियमित महाधिवेशनमा हामी प्रवेश गर्छौँ।
त्यसो भए रेगुलर महाधिवेशन कङ्ग्रेसको हुन्छ आगामी वैशाखभित्र हुन्छ? होइन, हामीले त नि विधान त अब यो क्षेत्रीय केन्द्रीय समितिको अवधि 8 महिना हो, त्यसमा हामीले विधानभित्र तपाईँले महाधिवेशन गर्न सक्नुहुन्न। विभिन्न कन्डिसनहरू छन्, थप्न पाइने प्रावधानहरू छन्, अरू सबै पार्टी सभापतिहरूले त्यसको प्रयोग गरे भने मैले किन नगर्ने भन्ने पार्टी सभापतिको मत पनि होला। तर समाज परिवर्तन भएको हुनाले पार्टी सभापतिलाई छिटैमा गरौँ, राम्ररी गरौँ भन्ने मनसाय हुनसक्छ, यसलाई हामीले केन्द्रीय समितिमा शेरबहादुर सफल कि असफल सभापतिको रूपमा? मैले पार्टीमा यो अहिले देशमा विभिन्न चुनौतीहरू थपिएको बेलामा मैले चाहिँ नि कसैलाई सफल असफल भन्नुभन्दा पनि इतिहासले समीक्षा गर्छ। अहिले मैले त्यो भनेर धेरै चाहिँ विवाद अगाडि बढाउने अवस्थामा छैन। त्यसमा केन्द्रीय समितिको बैठकबाट बाहिर निस्किँदा काङ्ग्रेस सङ्गलो निस्किन्छ कि विभाजित भएर गुटमा परिणत भएर निस्किन्छ? काङ्ग्रेसमा विवादै छैन के तपाईँलाई भन्नु छ? तपाईँलाई कम्युनिस्टहरूको जस्तो विवाद होइन। कङ्ग्रेसभित्र त दुईवटा विभागीय प्रमुख भयो भने मिल्ने, तिनवटा भवनमा आयो भने अर्काले नदिने को विचारको तपाईँले द्वन्द्व होइन नि, पदको द्वन्द्व भएको कारण त्यसलाई त उतिखेर समायोजन गर्न सकिन्छ। यसमा नेतृत्वले यो नेतृत्वले विभाग सिभाग सबै बनाइदिएको भए, कार्य सम्पादनहरू विभाग बनाइदिएको भए सबैले काम पाउँथे, गर्थे, सजिलो हुन्थ्यो। र सङ्गठन गर्ने व्यवस्थापन गर्ने हाम्रो नेताहरूमा अत्यन्तै कमजोरी छ। त्यस कारणले त तपाईँले यत्र प्रश्न गर्न पाउनुहुन्छ नि काङ्ग्रेसले गर्दा। आज कम्युनिस्टहरूले काम नगर्न नगरेका कारणले नै हामी यति कुरा गर्न पाएको छौँ, तपाईँलाई त फाइदै भएको छ नि। थ्याङ्क यू सो मच, धन्यवाद। जीवन परियारजी, नेपाली कङ्ग्रेस आज कतिवटा गुटमा विभाजित छ जनता जान्न चाहन्छन्, बताउनुहोस् त। नेपाली काङ्ग्रेसमा एउटै गुट छ, पार्टी सभापतिको गुट कि रामचन्द्र पौडेलको गुट कि शशाङ्क कोइरालाको गुट, कतिवटा गुट छ? काङ्ग्रेसको त एउटै गुट छ नि, पार्टी सभापतिकै गुट छ नि। त्यसो शेरबहादुर देवाको गुटमा तपाईँ हुनुहुन्छ आज? हामी पार्टीकै गुटमा छौँ नि, हामी काङ्ग्रेसको गुटमा छौँ। त्यसो शेरबहादुर देवा सफल कि असफल सभापति ठ्याक्कै भन्नुहोस् जीवन परियारजी। होइन, पार्टी सभापतिले जसरी आफ्नो कार्यकालमा काम गर्नुपर्छ त्यसका बारेमा त अब आगामी महाधिवेशनबाट समीक्षा हुन्छ। त्यसमा शेरबहादुर देवा असफल सभापति हो? होइन, असफल सफल भन्ने कुरा त अब होइन, महाधिवेशनबाट निर्णय गर्ने कुरा हो नि, अहिले काम त्यसरी भन्न सक्ने कुरा होइन नि, यो कुरा यसो नभए भन्ने कुरा होइन नि यो विषय। त्यसमा कङ्ग्रेसमा आजको दिनमा जुन किसिमको गुट छ नि, त्यो गुटको चाहिँ कुरा गर्दाखेरि सभापति गुट बलियो छ, तपाईँहरूको गुट कमजोर छ? होइन, गुट कुन बलियो छ कुन कमजोर छ भन्ने कुरा पनि आगामी महाधिवेशनले तय गर्छ। महाधिवेशन कहिले होला जनता जान्न चाहन्छन्? अब हाम्रो भनाइ के हो भने नेपाली काङ्ग्रेसको विधान अनुसार 4 वर्षभित्र महाधिवेशन हुनुपर्छ, अब असाधारण परिस्थिति आयो भने मात्रै 1 वर्ष थप्न सकिन्छ, त्यति बेला अधिवेशन हुन्छ। त्यसो भए 2 वर्षभित्रमा अधिवेशन हुनुपर्छ भने पछि तपाईँ? अनि 2 वर्ष होइन, अहिले मात्रै 4 वर्ष पुग्नलाई 8 महिना बाँकी छ, यो 8 महिनाभित्र हुनुपर्छ भन्ने हाम्रो पहिलो मान्यता हो। यदि 8 महिनाभित्र महाधिवेशन गर्न नसक्ने अवस्था सिर्जना हो भने त्यो कुरा पार्टी सभापतिज्यूले प्रस्ताव ल्याउनुहुन्छ, ल्याइसकेपछि कति समय थप गरेर अधिवेशन गर्ने त्यो कुरा आउनुपर्छ। तर धेरै गाह्रो छ, कठिन छ नि समयमा अधिवेशनमा त? होइन, महाधिवेशन गर्न कठिन छ मात्रै भनेर त भएन नि, महाधिवेशनको प्रक्रिया सुरु गर्नु पऱ्यो, त्यसपछि प्रक्रिया सुरु गर्दै जाँदा अधिवेशन समयमा हुन सकेन भने थप्न सकिने कुरा स्वाभाविक हुन्छ नि। थ्याङ्क यू सो मच जीवनजी, हस् धन्यवाद। यो बैठकले के निर्णय गर्ला जनता जान्न चाहन्छन्, बताउनुहोस् भाइ। यो बैठक त स्वाभाविक रूपमा तपाईँको जाने गएर अहिले जुन समस्या छ, देशको समस्या छ, पार्टीकै पनि तपाईँको जाने गएर विधान हामीले पास गरिसकेका छौँ, न्यायले हामीले पास गर्नुपर्नेछ र चाहिँ विभागहरू बनाउनु पर्नेछ, त्यसपछि तपाईँको जाने गएर अहिले भर्खर जागरण अभियान हामी जाने गएर सिद्ध्याएका छौँ, त्यो सबका बारेमा हामी अहिले छलफल गर्छौँ। यसो भने नेपाली काङ्ग्रेस भनेको तपाईँको डेमोक्रेटिक पार्टी हो, यसमा तपाईँको चाहिने गरेर गुट भन्ने कुरा होइन, यसमा चाहिने गरेर के हुन्छ भने स्वाभाविक रूपमा डेमोक्रेटिक पार्टीमा तपाईँको चाहिने सहमति हुन्छ, सहमति भने भएन भने निर्वाचन हुन्छ, यसको चाहिने गरेर अर्को विकल्प हुँदै होइन डेमोक्रेटिक पार्टीमा। र त्यो निर्वाचन भएमा स्वाभाविक रूपमा जितेको मान्छेले हारेकोलाई पनि साथ दिएर हिँड्नुपर्छ र पावर सेयरिङ हो, त्यसलाई गुट नमान्नुहोस्। तर आज शेरबहादुर देउवा रामचन्द्र पौडेल शशाङ्क कोइरालाको गुटमा कङ्ग्रेस विभाजित भएको छ, छैन कङ्ग्रेस प्रगति यदि काङ्ग्रेस एकता नभएको भए यत्रो ठुलो परिवर्तन यो देशमा जति पनि भयो, चाहे त्यो 7 सालमा होस्, चाहे 40 सालमा होस्, चाहे 42 सालमा होस्, सम्पूर्ण परिवर्तनको नेतृत्व काङ्ग्रेस मात्रै गर्ने थिएन, अरू पनि आउँथ्यो होला। तर के भने सम्पूर्ण परिवर्तन जबसम्म काङ्ग्रेसले नेतृत्व गरेन सो भएन, नेपाली जनताको नागरिक अधिकार व्यवस्था हुन सकेन, त्यसैले अहिले पनि काङ्ग्रेस नेपाली
समाजमा नेपाली नेपालमा तपाईँको जाने गर राजनीतिको मियो र यसले नै परिवर्तनको जाने गर सम्भागको रूपमा रहेको हुनाले अहिले पनि अहिले जुन चाहिँ पार्टीका केन्द्रीय समितिका मिटिङहरू हुँदैछन् हाम्रा भर्खर महाअधिवेशन सिद्धिएका छन् हाम्रा भर्खर तपाईँको जाने गर यो जाने गर हामीले विधान बनाएका छौँ अहिले न्यावली बनाएका छौँ अहिले जागरण कार्यक्रम हामीले देशभरि 77 जिल्लामा गरेका छौँ यी सबैको लेखाजोखा गर्नका लागि केन्द्रीय समितिको बैठक बस्दैछ बस त्यसो केन्द्रीय समितिको बैठकले काङ्ग्रेसलाई सङ्घीय संरचना अनुसार ढाल्छ एकदम निर्वाचित गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्न अहिलेको अवस्थामा सदर समिति बनाएर जानुपर्छ भन्ने पक्षमा पार्टी सभापतिको लाइनमा तपाईँ हुनुहुन्छ सुन्नुहोस् तपाईँ प्रष्ट रूपमा हामी संहिताको पक्षधर हौँ हामी कुनै पनि हालतमा हामीले नै यो देशमा संहिताका लागि लडेका हौँ र अहिले हामीले मलाई लाग्छ जस्तो विधान हामीले अहिले बनाएका छौँ त्यो विधान कुनै पनि बाटेको छ र त्यो विधानमा हामीले संहितामा ढालेका छौँ हो हाम्रा संरचनाहरू संहिता अन्तर्गत भन्न सकेका छैन किनभने तेह्रौँ महाधिवेशन संहिता अन्तर्गत बनाएका थिएनौँ अब अहिले जाने बनाउँदैछौँ त्यो क्षेत्रमा हामी बढिरहेको छौँ त्यसमा काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले सङ्घीय संरचनामा ढाल्छ त्यसमा तलमाथि हुँदैन एकदम हुँदैन त्यो सबै प्रतिनिधिहरू महाधिवेशनका प्रतिनिधिहरू पनि गाउँदेखि केन्द्रसम्म अब निर्वाचित हुनुपर्छ भने पछिमा तपाईँ हो आनन्द प्रसाद ढुङ्गाना एउटा कुरा के बुझ्छु भने यदि सहमति हुन सकेन भने स्वाभाविक रूपमा तपाईँको डेमोक्रेटिक पार्टीमा निर्वाचन हुन्छ र त्यो तपाईँको हाम्रो विधानले प्रष्ट रूपमा देखेको छ र हामीले जुन अन्तरिम व्यवस्थापन गर्छौँ भनेर भनेका छौँ त्यसमा हामीले लेखेका छौँ सर्वसम्मत र सहमति गराउने प्रयास गर्ने नभएमा तपाईँको प्रजातान्त्रिक परिपाटी अनुसार निर्वाचन हुन्छ त्यो भन्ने सजा तपाईँ पार्टी सभापति शेरबहादुर देवाको गुटमा जानुभएछ होइन म काङ्ग्रेस हो म तपाईँको गुट फुट जान्दिनँ पावर सेयरिङ त छ नेपाली काङ्ग्रेसमा त पावर सेयरिङको कुरा छ तर एउटा कुरा तपाईँ के बुझ्नु भने गुटभन्दा पनि पावर सेयरिङभित्र पार्टीले मैले सुरु देखौँ आजसम्म नेपाली काङ्ग्रेसभित्र नेपाली काङ्ग्रेसमा प्रेसिडेन्टियल प्रणाली चाहिँ हुनुपर्छ भन्ने मेरो धारणा सुरु देखौँ अहिले होइन र त्यो बेलामा पनि अहिले हेर्नुहोस् अहिलेको विधानमा पनि हिजोसम्मको विधानमा 25% जाने सबले निर्वाचनमा जाने गरेर बढोत गर्ने प्रावधान थियो अब यसपालिको विधानमा त उतारे 20% ओर्ने तर भन्छ के बाहिर भयो मान्छेले कि होइन शेरबहादुरजीले सभापतिले यसपालि पेलेर जाने विधान आफ्नो अनुसार बनायो भन्छ त्यो होइन सबल सभापति हो त आफ्नो कार्यकालको कुरा गर्दाखेरि मूल्याङ्कन गर्दाखेरि होइन शेरबहादुर देव चाहिँ गरेर आफ्नो कार्यकालको त स्वाभाविक रूपमा चाहिँ गरेर सभापति हो त सभापति त हो तर सफल के असफल सफल सफल के असफल के को असफल सफल सफल नभएको भए तपाईँको चाहिँ एउटा कुरा चाहिँ बुझ्नुहोस् हिजो कार्य सम्पादन समिति बन्यो भनेको भएन हिजो तपाईँको चाहिँ गरेर बोर्ड बन्यो संसदीय बोर्ड बन्यो कार्य सम्पादन समितिमा विधानमा विभित गयो तर विधानभन्दा विपरीत जाने मान्छेले नै पछि के भन्न थाल्यो यो विधान विरुद्धको एउटा भङ्गर विधानको विरुद्ध मैले नै गराउने अनि मैले नै जाने भङ्गर फेरि भन्ने त्यसैले शेरबहादुर देवालले विधानभित्र जान खोज्दाखेरि कहीँ न कहीँ हामीहरूले नै तपाईँको विधान बाहिर जाने प्रयास गरायौँ जसले गर्दाखेरि हामी त्यहाँनिर गरी यो परिस्थिति पुगेका हौँ अब विधानभन्दा बाहिर जानु हुँदैन हामीले नयाँ विधान ल्याएका छौँ अब नयाँ नियमले हामी पास गर्दैछौँ त्योभन्दा बाहिर काङ्ग्रेस जानु हुँदैन थ्याङ्क यू सो मच थ्याङ्क आनन्द ढुङ्गानाजी थ्याङ्क यू नेपाली कङ्ग्रेस को केन्द्रीय समितिको बैठकले कस्तो निर्णय गर्नुपर्छ खाँडजीले जे भन्नुभएको छ त्यही किसिमको निर्णय आउँछ त्यसमा काङ्ग्रेस पार्टी एक भएर जान्छ एक भएर जानुपर्छ कसरी जान्छ भन्नुहोस् न जनता जान चाहन्छन् कसरी जान्छ यसै गरी जान्छ जसरी गइरहेको छ आधार दिनुहोस् न आज नेपाली जनतालाई तपाईँ नेपाली जनतालाई सबै कुराहरू थाहा छ अहिले भोगिसकेका छन् नेपाली जनताले र काङ्ग्रेसको चाहिँ भनाइलाई पनि नेपाली जनताले बुझिसकेका छन् त्यसैले चाहिँ जनतालाई आश्वस्त गर्नका लागि पनि काङ्ग्रेस एक भएर जान्छ र काङ्ग्रेसलाई चाहिँ काङ्ग्रेसले चाहिँ जनतालाई भरोसा जोगाएरै लैजान्छ शेरबहादुर देउवाकै नेतृत्वमा काङ्ग्रेस छ नि राम्रो हुन्छ कि असफल हुन्छ कि सङ्कटमा पर्छ कि विघटनतिर जान्छ शेरबहादुरले गरेन भने कसले जोगाउँछ काङ्ग्रेस कोही जोगाउँछ नेपाली जनतालाई तपाईँले भन्नुहोस् न कोही छ र तपाईँ भन्नुहोस् विवादमा आएर चाहिँ अब नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा हो भने अहिले देउवाको विकल्पको कुरा कहाँबाट तपाईँले उठाउनु भयो ऋषिजीले केही देख्नु भएको छ भने हामीलाई पनि जानकारी दिनुहोस् उहाँ नै हो निर्वाचित जब नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू यसका नेताहरूबाट निर्वाचित भएको पार्टी सभापति शेरबहादुर देउवा उहाँको नेतृत्व उहाँको यो कार्यकालले समग्रतामा चाहिँ केही न केही चाहिँ निका यसलाई पार्टीलाई चाहिँ एउटा चाहिँ लक्ष्यमा पुगाएर चाहिँ छोड्ने छ यो अर्जुन जोशी तपाईँले ठ्याक्कै भनिदिनुहोस् नेपाली कङ्ग्रेस अब कसरी अगाडि बढ्छ तपाईँको दृष्टिकोण के छ अब नेपाली काङ्ग्रेस हामी भर्खर चाहिँ एउटा ठुलो अभियान सकेर फर्केका छौँ हाम्रो चाहिँ जागरण अभियान
र जागरण अभियानमा पनि हामीले धेरै खालको एउटा फिडब्याक भएको छ र हामीले विगतमा भएका केही कमजोरीहरू हाम्रो तर्फबाट रह्यो होला त्यसका लागि जनता कमजोरी कसरी हटाउनुहुन्छ शेरबहादुर देउवाले हटाउन सक्नुहुन्छ सुधार्न सक्नुहुन्छ सबैलाई समेट्न सक्नुहुन्छ त्यो किसिमको छाती छ शेरबहादुर देउवामा होइन यो त हाम्रो एउटा डेमोक्रेटिक पार्टी हो शेरबहादुर देउवा भनेको एउटा चाहिँ डिक्टेटर होइन उहाँ नेपाली काङ्ग्रेस पार्टीको सभापति हो जुन पार्टीमा धेरै विचारहरू हुन्छन् धेरै विचारका बिचमा मन्थन छलफल हुन्छ त्यसको निष्कर्षका आधारमा शेरबहादुर देउवा अगाडि बढ्ने हो त्यसैले उहाँहरूले पनि धेरै साथीहरूसँग बुझ्नुभएको छ देशभरिको रिपोर्टलाई बुझ्नुभएको छ अहिले खास गरी यो जागरण अभियानपछि अब पार्टीलाई कसरी अगाडि बढाउने भन्ने खालको एउटा खाका तयार हुँदैछ त्यसको आधारमा शेरबहादुर देउवा समितिको निर्णय के हुनुपर्छ निष्कर्षमा केन्द्रीय समिति छ नि कसरी अगाडि बढ्नुपर्छ ठ्याक्कै भन्नु जनता जान्न चाहन्छ केन्द्रीय समितिको त नियमित निर्णयहरू भइन्छ नियमित बैठक हुन्छ केन्द्रीय समितिको बैठकले कस्तो निर्णय गर्छ एजेन्डाहरू आउँदैछ नियमावलीका विषयहरू आउँदैछ यो जागरण अभियानको दोस्रो चरणको कार्यक्रम कसरी लाने भन्ने कुराहरू आएको छ अहिले तपाईँले भने जस्तो अहिले कुरा उठेको थियो यी विभिन्न चाहिँ यो सङ्घीय संरचना अनुसारका जुन विभिन्न समितिहरू छ यसलाई कसरी बनाउने भन्ने कुरो यिनै मुख्य विषयहरू छन् अहिले भातृ सङ्गठनको कन्त बिजोको अवस्था छ तपाईँलाई थाहा भद्रगोल छ नि त्यो पनि हुन्छ त्यो विषयमा पनि छलफल हुन्छ आजदेखि हुने छलफलमा यी सबै विषयमा किनभने अहिले जागरण अभियानले तपाईँको भातृ संस्थादेखि लिएर रिक्त रहेका ठाउँहरू देखेर पार्टीलाई कसरी लैजाने भन्ने धेरै विषयको चाहिँ फिडब्याक सतहत्तर जिल्लामा खटेका केन्द्रीय समितिका साथीहरू लिएर आउनुभएको छ यी सबैको समग्र विषयमा गहन र गम्भीर छलफल भएर अब दोस्रो चरणको कार्यक्रममा जानुभन्दा अगाडि यी जे जति कमी कमजोर रहेका थिए त्यसलाई सुधार गरेर नयाँ ढङ्गबाट काङ्ग्रेस अगाडि बढ्छ अब निर्णय प्रक्रियामा वाद विवाद छलफल हुन्छ होइन कोठा कोठामा चाहिँ तपाईँको समझदारीको लागि प्रयत्न हुन्छ त्यसलाई चाहिँ गुटको बैठक यो त्यो भएर चाहिँ यो अतिशयो बाबा गुट उपगुट भन्ने कुरा चाहिँ त्यो भित्री रूपमा आफ्नो पार्टीभित्र चाहिँ छलफल क्रममा त्यो सामान्यतया हुन्छ त्यो तपाईँले चाहिँ बाहिर चाहिँ अब के भन्दाखेरि यसलाई चाहिँ अब यो यसलाई अतिशयुक्त रूपमा चाहिँ यसलाई तपाईँले प्रदर्शन गर्नु उपयुक्त हुन्न नि त्यसो भए कङ्ग्रेसमा गुटको अन्त्य हुन्छ गुट गुट भन्ने चिज त तपाईँ जहिले पनि जहिले पनि रहन्छ कि गुट भन्ने चिज त गुट भन्ने चिज त के भने प्रतिस्पर्धामा तपाईँको नेतृत्वको होडबाजीमा गुट हुन्छ कहाँ अन्त्य हुन्छ त्यसो भए तपाईँ शेरबहादुर देउवाको गुटमा बसेर राम्रोसँग फाइदा लिइरहनु भएको छ फाइदा लिएछ कि ल्याएछ तपाईँलाई थाहा छ ऋषिजी के फाइदा लिए यार के फाइदा के फाइदाको लागि हामी चाहिँ यो गुट गुटमा लाग्यो भने के ल शेरबहादुर देउवाको कार्यशैलीमा तपाईँको सन्तुष्टि छ शेरबहादुर देउबाजी जुन हाम्रो सभापति हुनुहुन्छ नेपाली काङ्ग्रेसको उहाँले सबैलाई मिलाएर लिएर जानलाई अहिलेसम्म जुन प्रयास गर्नुभयो सबैलाई मिलाएर लिएर जानलाई उहाँ उद्धत हुनुहुन्छ अनि यसमा असहमति हुनुपर्ने के कारण छ त्यसमा शेरबहादुर देउवाले काङ्ग्रेसको भावनाअनुसार काङ्ग्रेसको एजेन्डाअनुसार काङ्ग्रेसमा मेलमिलापको नीतिअनुसार उहाँले सबैको एजेन्डालाई सबैलाई समेटेर छाती ठुलो बनाएर चौडा बनाएर लिएर जानु भएको छ काङ्ग्रेसमा गुटको प्रभाव छैन उहाँले सबैलाई समेटेर सबैलाई समेट्नकै लागि छाती एकदम ठुलो बनाएर अगाडि बढ्नु भएको छ र यसमा सबैले यो कुरालाई मनन गर्नुपर्छ शेरबहादुरजीले हामीलाई सबैलाई समेटेर लिएर जानु खोज्नु भएको छ हामी पनि त्यति नै त्यही किसिमले अगाडि बढ्नुपर्छ भन्ने सबै साथीहरूले साझा सभापति बन्न सक्नु भएको छ गुटको मात्र सभापति हुनुहुन्छ शेरबहादुर देउवा वर्तमान पार्टी सभापति शेरबहादुर देउवाजी नेपाली काङ्ग्रेसको समग्र चाहिँ आस्था विश्वास राख्ने मान्छेहरूको सभापति हुनुहुन्छ र त्यही प्रतिनिधित्व गरिराख्नु भएको छ यसको सबभन्दा ठुलो प्रमाण के हो भने भर्खर सम्पन्न भएको महासमितिको बैठक त्यो बैठकबाट तपाईँको सर्वसम्मत रूपमा जुन विधान परिमार्जन भएको छ यसको सबैभन्दा ठुलो प्रमाण नै यही हो सबैलाई समेटेको प्रमाण त्यसैले उहाँ साझा सभापति हो सबैको भावनाअनुसार पार्टी लिएर जान सकेको प्रमाण यहाँभन्दा ठुलो अरू केही पेस गर्नुपर्छ जस्तो मलाई लाग्छ अब कङ्ग्रेस कसरी अगाडि बढ्छ कता जान्छ काङ्ग्रेस काङ्ग्रेसको चाहिँ अब गन्तव्य के हुनुपर्छ नेपाली काङ्ग्रेसको अहिलेको सबैभन्दा पहिलो प्राथमिकता भनेको नेकपाको सरकार जसले संविधान सम्मत ढङ्गले मुलुक सञ्चालन गर्न सकिरहेको छैन र जनताको भावनाअनुसार पनि र स्वयं नेकपाको हिजोको अधिवेशन के निर्वाचनको बेलाको घोषणापत्र र चुनावी सभा मुताबिक सरकार सञ्चालन गर्न सकेको छैन त्यसले गर्दाखेरि पहिला त संविधान सम्मत हिँडाउने कामको लागि सरकारको लागि नेपाली काङ्ग्रेस पार्टीको प्रयत्न हुनेछ र दोस्रो चाहिँ नि अहिले नेपाली काङ्ग्रेसको सदस्य सभापति शेरबहादुर देउवाजीको नेतृत्वमा यो नेपालमा सरकार संविधान सम्मत रूपमा चल्ने चल्नुपर्ने र पार्टी विधानसम्मत रूपमा चलाउने जुन प्रयत्न भएको छ यो नै सबैभन्दा ठुलो उपलब्धि हो थ्याङ्क यू सो मच तपाईँ सन्तुष्ट हुनुहुन्छ शेरबहादुर देउवाको कार्यशैलीबाट ठ्याक्कै भन्नुहोस् एक शब्द भन्नुहोस् म
आदरणीय नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवासँग सन्तुष्ट छु। त्यसैले हामी अहिले केन्द्रीय सदस्य छौँ, पार्टी सभापति हुनुहुन्छ र उहाँले सबैलाई मिलाएर लाने क्रममा सबै केन्द्रीय समितिका नेताहरूसँग बसेर छलफल गर्ने, उहाँले कुनै गुट र उपगुट भन्दाखेरि पनि उहाँले सबैलाई एउटा गुट छ तपाईँलाई थाहा छ लक्ष्मी परियाजी, मलाई कुन कुन नेताको गुट छ आज जनतालाई बताउनुहोस् तपाईँ। मलाई राम्रो थाहा छ नेपाली काङ्ग्रेसको एउटा गुट छ, होइन पार्टी सभापतिले समग्र काङ्ग्रेसलाई लिएर जानुभएको छ र गुट बिनाको कुनै पनि पार्टी हुँदैन। लोकतान्त्रिक पार्टीमा गुट हुन्छ तर गुट स्वस्थ तरिकाले चल्नुपर्छ। शेरबहादुर देउवाले पनि गुटको नेतृत्व गर्नुभएको छ? उहाँले गर्नुभएको छैन, उहाँले समग्र पार्टीको नेतृत्व गर्नुभएको छ। केही केही नेताहरूले गुटको चाहिँ नेतृत्व गर्न खोज्नु भएको छ तर उहाँहरू पनि त्यो गुटको नेतृत्व भन्दा पनि स्वस्थ खालको चाहिँ एउटा लोकतान्त्रिक पद्धति यहाँलाई के लाग्छ शेरबहादुर देउवा काङ्ग्रेसको लागि आज सबैको लागि प्रिय नेता हो कि अलोकप्रिय नेता हो कि अथवा भन्ने कमजोर नेता हो, के भन्नुहुन्छ तपाईँ? धन्यवाद ऋषिजी, तपाईँ वास्तवमा शेरबहादुर देउवाको विषय मात्रै पक्कै पनि सोध्न आउनु भएको छ। नेपाली कङ्ग्रेस सभापति आज देश र जनताले हेरिरहेको छ उहाँको लिडरसिपको बारेमा समीक्षा सुरु भएको छ, बहस सुरु भएको छ, असफल कि सफल सभापति, चार वर्ष पुग्न लाग्यो अब। उहाँ सफल सभापति हो र तपाईँले सोध्ने क्रममा पनि डेमोक्रेसी नै करिब करिब धरापमा पर्ने स्थिति हुँदैछ भनेर हिजो अस्ति तपाईँले आफ्ना कार्यक्रममा पनि भन्दै गर्नुभएको थियो अहिलेको सरकारको गतिविधि हेरेर। प्रतिपक्ष दलको केन्द्रीय समितिको बैठकमा के हुन्छ, कसरी अगाडि बढ्छ काङ्ग्रेसले, काङ्ग्रेसको रणनीति के हुन्छ ठ्याक्कै भन्नुहोस् तपाईँ। प्रतिपक्षी काङ्ग्रेसको रणनीति भनेको सबैभन्दा पहिला भर्खरै काङ्ग्रेसले जाग्न अभियान सकेको छ, त्यसको समीक्षा हुन्छ, के जाग्न अभियानमा गएका प्रतिनिधिहरूले आफ्ना कुराहरू राख्नुभएको छ त्यसको समीक्षा हुन्छ। काङ्ग्रेस विधानसम्म तरिकाले चल्नको लागि नियमावली बनेको छ, त्यो नियमावली विषयमा छलफल हुन्छ र समसामयिक घटनाहरू जुन घटनाहरूले तपाईँलाई पनि बिजेको छ ती सबै घटनाहरूको विषयमा अहिले आउने यो हाम्रो नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठकमा छलफल हुन्छ। सीता गुरुङजी के छ हाल खबर भन्नुहोस्, काङ्ग्रेसमा शेरबहादुर देउवाले जे भने त्यही हुन्छ होइन? यो तपाईँको प्रश्न नै जटिल छ के, यो शेरबहादुर देउवासँग जोडेर तपाईँले भन्नुभएको छ नेपाली काङ्ग्रेसको कुरा गर्नुभयो भने जवाफ दिन सक्छ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि त आज जनता जान्न चाहन्छन्, त्यो त हो बुझेको छ। तर शेरबहादुर देउवा भन्दा त अहिले हामी नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको मिटिङ बस्ने तयारीमा छौँ। शेरबहादुर देउवा सफल सभापति हो तपाईँको मूल्याङ्कनमा, ठम्बाईमा सभापति सफल हुनुहुन्छ ए उहाँले सबैलाई समेट्नु भएको छ? अनि नेपाली काङ्ग्रेस देशभरिका कार्यकर्ताहरू आज कुनो भन्नुहोस् त नेपाली कति धारमा विभाजित छन् तपाईँलाई थाहा छ? नेपाली काङ्ग्रेसको आस्थामा सिद्धान्तमा कहाँनिर चाहिँ विचलन आएको छ त्यो चाहिँ भन्नुहोस् न त, त्यो त भएको छैन। लिडरसिप त कमजोर भयो नि त, लिडरसिप कमजोर भएको चाहिँ के हो त भन्दाखेरि लिडरसिपले त नेतृत्व गरिराख्नु भएको छ अनि त्यस पछाडि समयक्रम अनुसार अहिले पार्टीको विधान निर्माण भइसकेर महासमितिको भेला सम्पन्न भएर जनजागरण कार्यक्रम पहिलो चरणको सम्पन्न भएर अब हामी चाहिँ दोस्रो चरणको कार्यक्रम त्यसपछि विधान बनाइसके पछाडि नियमावली बनाएका छौँ त्यसलाई चाहिँ छलफल गरेर अब आगामी दिनमा कसरी जाने भनेर रणनीति बनाउने क्रममा छौँ भने कसरी हामी असफल भन्ने कुरा गर्न सक्छौँ र? देशभरिको मलाई आकलन दिनुहोस् न तपाईँ, तथ्याङ्कमा हामी बहस गरौँ न आज, तपाईँहरू कहाँ कसरी जानुभयो जनताको बिचमा भन्नुहोस् न। एउटा काङ्ग्रेस भनेको लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित पार्टी र जिम्मेवार पार्टी, इतिहासदेखि आजसम्म पनि जिम्मेवार चाहिँ भूमिका निर्वाह गर्दै आएको पार्टी, गैर जिम्मेवार ढङ्गले सदनमा गएर कुर्सी बाँच्ने त्यस पछाडि ब्रिफकेस आन्दोलनको आवश्यकता छैन, केपी सनाओलीको विरुद्धमा तपाईँहरू जान सक्नुहुन्न, त्यो हिम्मत छैन, साहस छैन तपाईँहरू, त्यो नैतिकता छैन, त्यो होइन। तर अहिले सदनमा पनि सबै सरकारले गरेका नराम्रा जनविरोधी संविधान विरोधी चाहिँ क्रियाकलापकोहरू पनि सदनमा सभ्य ढङ्गले शान्तिपूर्ण ढङ्गले अहिलेसम्म दबाब सिर्जना गरिरहेको छ भने त्यसरी नै हामीले सडकबाट पनि सभ्य ढङ्गले शान्तिपूर्ण ढङ्गले हामीले हाम्रो आवाजहरू उठाइरहेका छौँ। समय र परिस्थितिले आन्दोलनकै चरणमा पुर्याउने बेला भयो भने विगतदेखि अहिलेसम्म नेपाली काङ्ग्रेसले परिवर्तनको निम्ति जनताको अधिकारको निम्ति नेतृत्व गरेको पार्टी पछाडि हट्दैन। उपाध्यायजी ठ्याक्कै भन्नुहोस् अब कङ्ग्रेस कसरी अगाडि जान्छ, शेरबहादुर देउवाको नेतृत्वमा कङ्ग्रेसले प्रगति गर्छ कि उन्नति गर्छ कि कमजोर हुन्छ कि अथवा सङ्कटमा पर्छ? अब नेपाली काङ्ग्रेसको नेतृत्वले जसरी हिजोको दिनदेखि काम गर्दै आउनुभयो
र पार्टी सभापति शेरबहादुर देउवाजीले हिजोका देखि आजसम्म पार्टीका सबै साथीहरूसँग सरसल्लाह गरेर पदाधिकारीहरू बसेर जसरी निर्णय गरेर आम रूपमा जानुभएको छ त्यसलाई नै अझ व्यवस्थित गर्ने बाटोमा पार्टी अगाडि बढेको छ र अहिले यहाँहरूले सोध्नुभएकै क्वेसनमा अहिले देशभरि हामी राष्ट्रिय जागरण कार्यक्रम गरेर आएका छौँ। कतिवटा जिल्लामा तपाईँले आमसभा गर्नुभयो भन्नुहोस्, जनता जान चाहन्छन्? आज म भन्न चाहन्छु तपाईँलाई, म जनताको बिचमा गएर आएको, हरेक गाउँपालिकामा जनता समक्ष हामीले कार्यक्रम गरेका छौँ। आम जनता हजारौँ मान्छेहरू जनताहरू त्यहाँ आएका छन्, सयौँ मान्छेहरू प्रत्येक कार्यक्रममा। रामचन्द्र पौडेलले कुन कुन आम सभालाई सम्बोधन गर्नुभयो अहिलेसम्म देशभरिको, मलाई आकलन दिनुहोस् न तपाईँ। मेची महाकाली भन्नुहोस् भन्नुहोस् ठ्याक्कै भन्नुहोस् तपाईँ ठ्याक्कै भन्नुहोस्। सुन्नुहोस्, तपाईँले पार्टीका प्रतिनिधि पठाएको ठाउँमा पार्टीको प्रतिनिधि शीर्ष नेताहरूले आज देशभरि गएर बोल्नु पर्दैन? आमसभामा सभाई हुनुभएको छ, यहाँ काठमाडौँमा उद्घाटन गर्नुभयो, ठुलो पब्लिक मिटिङमा बोलिसक्नु भएको छ, पार्टी सभा राष्ट्रिय सभागिरीभित्र बोल्नुभयो उहाँले? काङ्ग्रेस मास मिटिङमा गएको छ, आज पब्लिकमा गएको छ, हामी जाँदैछौँ, रणनीति बन्दैछ। अहिले त राष्ट्रिय जागरण कार्यक्रमबाट हामीले आएका छौँ, सरकारको गतिविधिको बारेमा जनताले हाम्रा अगाडि बोलेका छन्। आजको सरकार हिजो काङ्ग्रेसले गरेको सरकारभन्दा निकम्मा सरकार रहेछ, हामीले दिएको मतले आज हामीले पछुताएको छ भनेर हाम्रा गाउँ गाउँमा हाम्रा जनताले हामीसँग भनेका छन्। म सर्लाही जिल्ला गएको, त्यहाँ गएर बुझ्नुहोला, त्यहाँका जनताहरूले यो सरकारको विरुद्धमा जनता विरोधी सरकार भनेको छ। त्यसै कारणले आज पार्टीका रणनीति र आजको हाम्रो केन्द्र समितिको बैठक भनेको पार्टीको वैधानिक कुरालाई कसरी अगाडि बढाउने, सङ्गठन सुदृढीकरणका कुरालाई हामी कसरी लाने र आम रूपमा आएका विचारहरूलाई विमर्श गर्दै आज पार्टीलाई अझ मजबुत र सशक्त बनाउने कुरामै आज छलफल हो विशेष गरी। त्यसकारण पार्टी सफलताको बाटोमा जाँदैछ, जनता स्वयं नेपाली काङ्ग्रेसप्रति आकर्षित भएको अवस्थामा छ अहिले। अमृता रियालजी, शेरबहादुर देउवाको नेतृत्वमा काङ्ग्रेस असफल भयो भनेर तपाईँ निष्कर्ष निकाल्न सक्नुहुन्छ? आज नेपाली जनतालाई बताउन सक्नुहुन्छ? भएन। हेर्नुहोस्, हामीलाई पार्टीले जिम्मेवारी दिएर पठाएको थियो, 77 जिल्लामा हामी पार्टीका साथीहरू खटिया थियौँ। म पनि इलाम जिल्लामा एक महिना बसेर आएँ, त्यहाँ मैले एक महिनासम्म इन्टरेक्सन गरेँ कार्यकर्ताको माझमा। तपाईँले भन्दै हुनुहुन्छ अहिले तपाईँहरू कार्यकर्ताको बिचमा जानुभएको छैन, जनताको माझमा हुनुहुन्न भनेर तपाईँले भन्दै हुनुहुन्थ्यो, मैले सुन्दै थिएँ। एक महिनासम्म निरन्तर रूपले हामीलाई जिम्मेवारी दिएको थियो र हामी पार्टीको साथीहरू चाहिँ त्यो क्षेत्रमा गएर त्यस बेग्का जनतालाई बुझ्ने र तिनीहरूबाट पाएका सन्देशहरूलाई लिएर आउने र पार्टीलाई के सुधार गर्नुपर्छ कुरा मात्रै भएको छ है। तपाईँहरू जनताको बिचमा जाँदा पनि रामचन्द्र पौडेलको मान्छेसँग तपाईँहरूको राम्रो सम्बन्ध भएको छैन, शेरबहादुर देउवाको प्रतिनिधिको रूपमा तपाईँ जानुभयो, काङ्ग्रेसको प्रतिनिधिको रूपमा तपाईँ जानुभएको छैन। अमृता रियालजी, तपाईँलाई म प्रश्न पारु, म चाहिँ पार्टीको प्रतिनिधिको रूपमा गएको थिएँ, म शेरबहादुर देउवाको प्रतिनिधिको रूपमा गएको थिइनँ। किनभने काङ्ग्रेसमा धेरै गुड छ नि अमृता रियालजी, तपाईँलाई म जानकारी गराउँ, पहिलोचोटि इलाममा यस्तो भएको छ, दलका सबै जति नेताहरूसित नजिक रहनुभएको मान्छेहरू देखिनु भएको छ नि, सबैजना यो कार्यक्रममा चाहिँ एक महिनासम्म सँगै मसित हिँड्नु भएको छ, एक महिनासम्म सबै कुनै दल नभनिकन कुनै विचार नभनिकन यो पार्टीको सङ्गठन विस्तारको लागि दौडिनु भएको छ। यो गलत इन्फर्मेसन तपाईँले पाउनु भएको छ। गुटको अन्त्य कङ्ग्रेसले गर्न सक्छ यो केन्द्रीय समितिको बैठकले? बिल्कुलै सक्छ। गुटको अन्त्य किन गर्न सक्छ भने अहिलेसम्म 21-22 निर्णय भएको छ सेन्ट्रल कमिटीबाट र कहिले कुनै पनि हाम्रो बहुमतको आधारमा भएको छैन। हेर्नुहोस् एउटा दुईवटा निर्णय बाहेक सबै चाहिँ तपाईँको सहमतिको आधारमा भएको। अहिले तपाईँहरू केन्द्रीय समितिमा जसरी बैठक बसेर छलफल गर्नुपर्थ्यो नि, नेताहरू आफ्नै छ नि गुटमा बसेर छलफल गरिरहेछन्, अनि कङ्ग्रेस यो अवस्थामा कसरी अगाडि बढ्छ? अमृत अर्यालजी, म तपाईँलाई यो प्रश्न उठाउन चाहन्छु, अहिले जुन नेताहरूको बिचमा जुन छलफल देख्नुभयो तपाईँले, यो यसैको सहमतिमा आउनको लागि छलफल हो, न बहुमतको आधारमा जाने बसेर छलफल गर्नु पर्दैन? केन्द्रीय समितिमा केन्द्रीय सदस्यहरूको भावना बुझेर छलफल गर्दाखेरि राम्रो हुँदैन अमृतजी? तपाईँकै कुरालाई म क्रस गर्दैछु, यो सहमतिमा आउनलाई त सबै नेताहरूको बिचमा एकमत हुनु पऱ्यो नि त, त्यसको लागि प्रयास हुँदैछ अहिले, नभए त बहुमत गाधारो गर्नेमा शेरबहादुर माथि जानुहुन्थ्यो, निर्णय गर्नुहुन्थ्यो, हामी सबैलाई समर्थन गर्थ्यौँ, सकिहाल्थ्यो कुरा, तर पार्टीलाई सङ्गठन कङ्ग्रेसमा आज पनि त्यही हुने अवस्था छ। त्यस्तो पनि भन्दिनँ म, सबैको सहमति लिएर अगाडि चलिरहेको छ। अहिले हामीलाई दिएको टास्क जुन थियो जनताले, तिमीहरू प्रतिपक्षको भूमिका निर्वाह गर, यो अहिले हामीले प्रधानमन्त्री भएपछि शेरबहादुर देउवालाई 3 तहको निर्वाचन गर भनेर जुन टास्क दिएको थियो त्यो त हामीले पुरा गरेछौँ नि।